सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ फेसबुक लाइभमा देश विदेशबाट जोडिरहनुहुने, धर्म देशना सुनिरहनुहुने सम्पूर्ण महानुभावहरूमा आज मिति 2077 साल कार्तिक 30 गते आइतबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी धर्म देशना लिएर उपस्थित भइसकेका छौं र सम्पूर्ण श्रद्धालु उपासक उपासिका सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदा चाहिँ मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, धर्म देशनाको क्रममा आज हामी 137औं भागमा छौं। 237औं भागमा छौं हामी र निरन्तर धर्म देशना गर्ने क्रममा हामीले भगवान बुद्धका विविध शिक्षाहरूलाई हामीले समेट्ने प्रयास गर्यौं पनि र समय सान्दर्भिक विषयहरूलाई पनि समेट्यौं, प्रेरक प्रसङ्गहरूलाई पनि समेट्यौं, विविध जातक धम्मपद अर्थकथा आदि इत्यादि सूत्र अभिधम्म ध्यान भावना प्रतीत्य समुत्पाद आदि इत्यादिहरूलाई पनि समेट्दै आइरहेको सन्दर्भमा आज चाहिँ हामीले अर्कै बेग्लै खाले विषयवस्तुहरूलाई चाहिँ हामीले उत्थान गरेका छौं। त्यो के हो त भन्ने विषयलाई लिने हो भने जब हामीले 236 भागसम्म भगवान बुद्धको धर्म विनय, धर्म अभिधर्म, ध्यान र ज्ञानका कुराहरूलाई मात्रै समेट्दै आइरहेका थियौं र आज त्यही व्यक्तित्व जसले यतिका 84,000 धर्म स्कन्धलाई धर्म स्कन्ध भएको यो त्रिपिटकमा रहेको यो शिक्षाहरू हामीले जति पनि पाएका छौं वहाँ तथागत भगवान शास्ताबाट नै हामीले प्राप्त गरेका छौं। त्यसैले वहाँको धर्मलाई पनि हामीले बुझ्नु त नितान्तै आवश्यक छ पनि र साथसाथै वहाँको जीवनीलाई पनि हामीले राम्रोसँग प्रष्टसँग जानियो बुझियो भने चाहिँ अझै हामीलाई सुनमाथि सुगन्ध हुन्छ भन्ने उद्देश्य राखेर आजदेखि हामीले चाहिँ भगवान बुद्धको जीवनी कथा देशना हामी चाहिँ शुभारम्भ गर्न गइरहेका छौं र आज अब नेपाल सम्वत पनि सुरु भयो। 1141 भनिन्छ। अब यो साल पनि तिहार पनि कसैले कति दिनमा कसरी मनायो अलिकति फरकता विविधता पाइयो, त्यो आफ्नै ठाउँमा छ। त आजदेखि जस्तो सुकै भए पनि हामीले 1141 नेपाल सम्वतको उपलक्ष्यमा हामी भगवान बुद्धको जीवनीलाई प्रारम्भ गर्नेछौं। त हामीले सायद यो भगवान बुद्धको जीवनी धेरै उपासक उपासिकाहरूलाई थाहा भएको हुनुपर्छ, तर म तपाईहरुलाई चाहिँ एउटा मजाले भगवान बुद्धको जीवनी पनि मजाले सुनाऊ। धेरैले चाहिँ अब
बुद्ध जीवनी पनि सुन्न पाए अझै राम्रो हुन्छ भन्ने मनसाय पनि व्यक्त गर्नु भएको कारणले गर्दाखेरि यो बुद्ध जीवनीलाई पनि सकाइदिउँ, हाम्रो यो रेकर्डमा राखिहालौँ भनेर आजबाट हामीले बुद्ध जीवनी सुरु गर्न खोजेको। र आज हाम्रो पहिलो बुद्ध जीवनको पहिलो भागको रूपमा जहाँ चाहिँ भगवान बुद्ध जन्मिनुहुन्छ, जन्मको कथालाई लिएर हामी प्रस्तुत हुनेछौँ। र त्यो तपाईहरुले चाहिँ अब यो टेलिभिजनमा पनि हेर्नुभयो होला, कहीँ कतै सुन्नु पनि भयो होला, तर चाहिँ हामीले सुनाउने यो चाहिँ बुद्ध जीवनीमा चाहिँ अलिकति फरकता चाहिँ हुन्छ, पक्कै हुन्छ। यो चाहिँ पाली साहित्यबाट आएको कारणले फिल्ममा त अब अलिकति चाहिँ कमर्सियल भइहाल्छ, त्यसमा त विविध कुराहरू देखाइन्छ पनि। त्यसैले अब भगवान बुद्धको जीवनी यो पाली साहित्यमा उल्लेख भए अनुसारको जीवनी कसरी यो शुभारम्भ भएको भन्ने विषयलाई चाहिँ हामी यो धर्म देशनामा चाहिँ प्रस्तुत गर्नेछौँ। त्यसैले तपाईहरुले चाहिँ सक्नुहुन्छ भने टिप्पण गर्दा पनि हुन्छ, त्यसमा केही फरक पर्दैन पनि। र अर्को तपाईहरुले सुन्नु भएको त्यो बुद्ध जीवनी र यो पाली साहित्यमा उल्लेख भएको बुद्ध जीवनी फरकता छ कि छैन भन्ने कुरा पनि बुझ्न सक्नुहुन्छ, हैन? कुनै कुनै अब ग्रन्थहरू लेखन ग्रन्थहरूमा है, पाली साहित्यमा होइन कि लेखन ग्रन्थहरूमा कहीँ कतै चाहिँ अलौकिक पनि देखाइन्छ, त्यो आफ्नै ठाउँमा छ। तर अब पाली साहित्यमा उल्लेख भए अनुसार चाहिँ बुद्ध जीवनी चाहिँ कसरी शुभारम्भ हुन्छ, कहाँबाट शुभारम्भ हुन्छ भन्ने विषयलाई चाहिँ हामी उत्थान गर्ने नै छौँ, हैन? बुद्ध भनिसकेपछि तपाईहरुले बुझ्नु पर्यो सम्पूर्ण कुराहरूलाई स्वयं आफैले बुझिसकेका, जानिसकेका, उठिसकेका, जागिसकेका, सम्पूर्ण सत्यलाई जानिसकेको व्यक्ति, बुझिसकेको व्यक्ति जसलाई चाहिँ बुद्ध भनेर भनिन्छ। बुझतीति बुद्धो, बुझिसकेको सम्पूर्ण सत्य, सम्पूर्ण धर्म, सम्पूर्ण ज्ञान, सम्पूर्ण ध्यान, सम्पूर्ण मार्ग, सम्पूर्ण ज्योति, सम्पूर्ण रूपमा चाहिँ मुक्ति साराका सारा जानिसकेको, बुझिसकेको व्यक्तिलाई के भनिदो रहेछ त? बुद्ध भनिदो रहेछ उपासक उपासिका। त्यसैले भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ, उहाँले नजानेको, नबुझेको, थाहा नपाएको यस्तो चाहिँ आवश्यक है, फेरि आवश्यक जीवन जिउनको निमित्त, मनुष्य भावलाई सार बनाउनको निमित्त, यो त्रिलोकबाट उत्तीर्ण गर्नको निमित्त, सारा सत्व प्राणीहरूलाई दुःखबाट मुक्त गर्नको निमित्त जुन आवश्यक छ ज्ञान, ध्यान, मार्ग, ज्योति, सबै चीजहरू, सत्य, धर्म, सबै चीजलाई जानिसकेका व्यक्ति भएको कारणले बुद्ध भनेर भनिन्छ रे उपासक उपासिका। यो कुरा पनि नोट गरेर राख्नुस्। बुझतीति बुद्धो, सबै कुराहरू बुझिसकेका व्यक्ति। अब सत्य र धर्मलाई बुझिसकेको भनिसकेपछि यो संसारको सत्य, यो संसारको धर्म, सत्य धर्म भनौँ न अहिलेलाई तपाईहरुले चाहिँ जान्नको निमित्त चतुर आर्य सत्यलाई जानिसकेपछि यो जीवन र यो जगतलाई जानेको हुन्छ। त्यसैले भनिन्छ नि चतुर सच्च विनिमुत्तो धम्मो नाम नथि। चतुर आर्य सत्य समावेश नभएको धर्म भनेको धर्मै होइन, त्यो सत्य धर्म नै होइन। चतुर आर्य सत्य त मैले तपाईहरुलाई देशना गरिसकेँ। जानुहोस् तपाईँ भिक्षु उमेलो चाहिँ युट्युबमा गएर चाहिँ चतुर आर्य सत्य, त्यो चतुर आर्य सत्य भनेको नै बोध ज्ञान हो।
त्यो बोधि ज्ञान प्राप्त गर्नुभयो, भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभएको के रहेछ त भन्दाखेरि चाहिँ सत्व र आर्य सत्य ज्ञानलाई प्राप्त गर्नुभएको। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग छ। यो चारवटा सत्यलाई प्राप्त गर्नुभएको कारणले चतुर आर्य सत्य, जसलाई बोधि ज्ञान, सत्य र ज्ञान, र त्यही बोधि ज्ञान, त्यही चतुर आर्य सत्य नै भगवान बुद्धले देशना गर्नुभएको कारणले त्यही शिक्षा, त्यही अनुशासनलाई नै यहाँ धर्म भनिएको हो। अरू कुनै पनि त्यस्तो धर्मलाई यहाँ बुझाउन खोजिएको होइन। भगवान बुद्धले भन्ने धर्म र समग्र रूपमा हामीले धर्म भनेर जानिएको कुरा चाहिँ बेग्लै छ है उपासक उपासिका। त्यसैले उहाँ बुद्धको जीवनी कसरी शुभारम्भ भयो, कहाँ जन्मिनु भयो, उहाँको पिता, उहाँको माता, उहाँको जन्म कहाँ भयो, कसरी भयो भन्ने कुरा पनि हामीले चाहिँ राम्रोसँग बुझिराख्दाखेरि चाहिँ सुनमाथि सुगन्ध नै हुन्छ। जुन व्यक्तिको शिक्षा लिएर आज हामी धन्य भएका छौँ, त्यही व्यक्तिको जीवनीलाई हामीले बुझ्न सकेनौँ भने त त्यो मान्छे के गण्य हुँदैन के। त्यसैले धन्य हुनको लागि गण्य पनि हुनुपर्छ, र गण्य हुनको लागि यथार्थ कुरा पनि सिक्नु पर्छ, जान्नु पनि पर्छ। के अब त्यसो भए म बुद्ध जीवन सुरु गरौँ त? अब त्यसो भए सुरु गरिहालौँ तपाईँहरूले चाहिँ राम्रोसँग है। आजभन्दा 2600 वर्ष अगाडिको कुरा हो यो चाहिँ। अब त्यतातिर हामी जानुपर्छ। हुन त बुद्ध जीवन सुरु गर्दाखेरि दूरे निदान, अभिदूरे निदान र शान्तिके निदान भनेर हामीले चाहिँ भन्नुपर्ने थियो। दिपंकर बुद्ध सामुन्ने सुमेध ऋषिले बुद्धत्व प्राप्त गर्नको निमित्त प्रार्थना गरेदेखि लिएर तुसित देवलोकमा श्वेतकेतु देवपुत्र यानी बोधिसत्व, श्वेतकेतु बोधिसत्वको रूपमा जन्मिनु भएको सम्म देखि लिएर, अब त्यो त अतीत कथा भयो हैन। त्यहाँबाट तुसित देवलोकबाट श्वेतकेतु बोधिसत्व यो चाहिँ बुद्ध भएर जन्मिनको निमित्त तपाईको चाहिँ बुद्ध गयासम्म, बोधि ज्ञान लाभ गरेसम्मको त्यो पनि एउटा पाठ छ भने, बोधि ज्ञान लाभ गरिसकेपछि 80 वर्षको उमेरसम्मको जुन समय छ त्यसलाई पनि एउटा भागमा विभाजन गरिएको छ। त्यसलाई चाहिँ दूरे निदान, अभिदूरे निदान र शान्तिके निदान भनेर यसरी छुट्याइएको छ हैन। अब हामी चाहिँ सबभन्दा पहिला भगवान बुद्ध जन्मिनु भएको देखि लिएर सुरु गरौँ। बुद्ध सम्वत अहिले चाहिँ हिसाबबाट भन्ने हो भने 2564 भयो, र बुद्ध सम्वत भनेको 2564 भनिसकेपछि भगवान बुद्ध कति वर्ष बाँच्नुभयो त भन्दाखेरि 80 वर्ष बाँच्नुभयो। र साँच्चै कि भगवान बुद्धको जीवन यानी कि जन्मलाई लिने हो भने त्यसमा 80 वर्ष थप्नुपर्छ। 80 वर्ष थपेपछि कति भयो? 2644 सही छ, त्यति वर्ष भयो। ल अब यो कथा सुरु गर्ने चाहिँ 2644 वर्ष अगाडिदेखिको कथा सुरु गर्नु पर्यो। अब हामीले चाहिँ यो 2564 भनेर जुन चाहिँ अङ्क हामी अंकित गर्छौं नि, त्यो चाहिँ हाम्रो चाहिँ बुद्ध सम्वत हो। त्यो बुद्ध सम्वत सुरु भएको चाहिँ भगवान बुद्धको महापरिनिर्वाण भइसकेपछि शुभारम्भ भएको सम्वत हो त्यो बुद्ध सम्वत। त त्यसो गर्दाखेरि त अब जन्मीदेखिको कुरा त्यहाँ देशना गर्नु पर्दाखेरि त 2644 वर्षसम्म अगाडिको जानु पर्यो नि त। कहाँ जानु पर्यो त भन्दाखेरि कपिलवस्तु नगरमा जानु पर्यो। त्यति बेला चाहिँ गणराज्यहरू थिए। कपिलवस्तु
एउटा पनि राज्य नै थियो। कपिलवस्तु राज्यमा जानु पर्यो। अहिले पनि हामी चाहिँ कहाँ पर्छ त यो कपिलवस्तु अहिलेको सन्दर्भमा है, पहिलाको सन्दर्भमा होइन कि अहिलेको सन्दर्भमा भन्ने हो भने त टौली हवा जिल्ला कपिलवस्तु होइन। अहिले चाहिँ यो प्रदेश नम्बर 5 मा पर्छ क्या अरे। अहिले त प्रदेश पनि छुट्याइएको छ होइन, त्यसैले 5 नम्बर प्रदेशमा पनि पर्छ क्या अरे होइन। भनेपछि त्यति बेला चाहिँ यसरी प्रदेश नम्बर भन्ने थिएन। त्यति बेला मात्र के थियो त भन्दाखेरि जम्बूद्वीप थियो। अब जम्बूद्वीप भनेको चाहिँ हिमालको मुनिको सारा फाँटहरू चाहिँ जम्बूद्वीपमा पर्छ। त्यो जम्बूद्वीपमा चाहिँ गणराज्यहरू थुप्रै थियो। त्यसमा एउटा राज्य थियो कपिलवस्तु राज्य। बुझ्नुभयो तपाईले? बुझिरहनु भएको छ है, फेरि बिर्सिनु होला। त्यति बेला तपाईको त्यति बेला नेपाल भन्ने पनि त्यस्तो चाहिँ शब्दहरू, यो चाहिँ भारत भन्ने शब्दहरू होइन, अब यो त पछि आएको कुराहरू भइहाल्यो होइन। त्यति बेला त अब सबैलाई यो नेपाल, यो भारत, अब पछि त इन्डिया भयो, हामी नेपाल मात्र नेपालै जहिले पनि भइरहेको रहेछ होइन। अब विभिन्न यो श्रीलङ्काहरू होइन, अब यो हिमालको जति पनि फाँट छ नि, अहिले त यो पाकिस्तान, अफगानिस्तान, किर्गिस्तान सब पर्छ कि। त्यसलाई जम्बूद्वीप भनिन्छ। त्यो जम्बूद्वीपमा थुप्रै राज्यहरू थियो। त्यसमाथि कपिलवस्तु भन्ने एउटा राज्य थियो, जुन अहिले नेपालको तौली हवा जिल्लामा पर्छ उपासक उपासिकाहरू। भनेपछि त्यति बेला कपिलवस्तु राज्यमा समृद्धशाली थियो त्यो राज्य, शक्तिशाली पनि थियो त्यो राज्य, विशाल राज्य थियो त्यति बेला। त्यो राज्यमा शाक्य वंशका महाप्रतापी राजा सुदोधन महाराजले राज्य गर्दथ्यो। कुन राजा? सुदोधन महाराजले राज्य गर्थ्यो। सुदोधन महाराज साँच्चैकै महाप्रतापी, दयालु, धर्मात्मा, जनप्रेमी राजा भएको कारणले कपिलवस्तु त्यति बेला समृद्धशाली एउटा राज्य थियो हैन। त सुदोधन महाराजका दुईजना महारानीहरू थिए। एकजना महारानीको नाम मायादेवी हो भने अर्को महारानीको नाम प्रजापति। हुन त ती दुईजना दिदीबहिनी नै हुन्, साक्कै दिदीबहिनी नै हुन्। मायादेवी र प्रजापति दुईजना महारानीहरू पनि थिए सुदोधन महाराजका। ती महारानीहरू पनि महाप्रतापी राजा सुदोधन जस्तै धर्मात्मा, दयालु, जनप्रेमी, अब दानशील, कुशल पुण्य धर्ममा दत्तचित्त भएका त्यस्ता महारानीहरू थिए हैन। त्यसैले सबै अब राज्यमा चाहिँ राजादेखि लिएर महारानीदेखि लिएर सारा प्रजाहरू चाहिँ अब धर्मात्मा छ हैन, तपाईको दीन दयालु छ, लोकप्रिय छ, जनप्रिय छ भनेपछि त्यो राज्य त एक किसिमले समृद्धशाली हुनलाई त कसैले रोक्नै सक्दैन। अब हामी मात्रै हो फल्ना देशले यस्तो गर्यो, त्यसका देशले यस्तो गर्यो भनेर हाम्रो आफ्नो देशमा बसेर यसले यो देशले यसो गर्यो, यो देशले यस्तो गर्यो। जब हामीसँग कमजोरी छ भने अरूको चाहिँ टाउको उठिहाल्छ नि। आफै सक्षम भए पो अरूले हामीलाई चाहिँ हेप्न सक्दैन, अरूले हामीलाई दबाउन सक्दैन। आफै सक्षम बन्दैन अनि यसले यस्तो गर्यो, उसले उस्तो गर्यो भनेर चाहिँ हामी कराएर बस्छौँ।
तर सुदोधन महाराज त्यस्तो कराउनु पर्ने अवस्था थिएन। किन त भन्दाखेरि सुदोधन महाराज आफै महाप्रतापी राजा भएको कारणले गर्दाखेरि महारानीहरू पनि त्यत्तिकै धर्मात्मा दीन दयालु होइन, मैत्री चित्त भएको व्यक्तिहरू भएको कारणले जनताहरूले पनि त्यही सिके, त्यही गरे, त्यही अभ्यास हुँदाखेरि त राष्ट्र त समृद्धिशाली हुने नै भयो नि। त्यो कपिलवस्तु राज्यमा के एउटा उत्सव थियो त भन्दाखेरि अहिले हाम्रो चाहिँ यो सोन्ती नख जस्तै एउटा उत्सव अब होला, अब त्यस्तै। तर सोन्ती नख जस्तो चाहिँ त्यति बेलाको यो समयमा पर्दैन थियो। त्यो एउटा चाहिँ उत्सव अषाढ उत्सव भनेर मनाइन्थ्यो। त्यहाँ पनि अषाढ उत्सव भनेको चाहिँ कस्तो उत्सव त भन्दाखेरि तपाईँले त्यसलाई मङ्गल उत्सव पनि भनिन्छ है उपासक उपासिकाहरू। यो कपिलवस्तुमा भइन्छ। त्यो अहिले छ कि छैन त्यो थाहा भएन। राजा नै आएर मनाउने उत्सव हो, राजा नै प्रत्यक्ष सहभागी हुने उत्सव हो। र भएको के रहेछ त भन्दाखेरि त्यो उत्सव मनाउनको निमित्त अब मायादेवीले चाहिँ 7 दिन अगाडिदेखि नै व्रत धारण गरेका थिए रे, हैन। त्यो दिन चाहिँ अब 7 दिनपछि अब व्रत धारण गर्दै शिलाचरण गर्दै दिन दुखीहरूलाई दान गर्दै रानीले त्यसरी उत्सव मनाउँछ रे मायादेवीले। अब भनिन्छ, उल्लेख पनि भनिन्छ, तपाईँले त्यति बेलाको 4 लाख दान गर्थ्यो रे उसले। दिन दुखीहरूलाई, दरिद्रहरूलाई, भोकाहरूलाई, नाङ्गाहरूलाई, राज्यमा कोही पनि भोका नहोस्, कोही पनि नाङ्गा नहोस्, कसैलाई दुःख नहोस् भनेर त झन् उत्सवको बेलामा त सबैले हाँसी हाँसी समय बिताउन पाओस्। मैले खान पाएन, लाउन पाएन, म त दुखी भएँ, सारा मान्छेहरू उत्सव मनाइरहेको बेलामा म मात्रै यसरी दुखी हुनु पर्यो भनेर कसैले 2 थोपा आँसु झार्न नपरोस्। त्यस्तो एउटा मैत्री करुणा चित्त राखेर मायादेवीले सारा दुखीहरूलाई दान गरेर चाहिँ समय बिताउँथ्यो। त बिस्तारै आयो तपाईको चाहिँ अषाढ पूर्णिमाको दिन। अषाढ पूर्णिमाको दिन विशेष पूर्णिमा थियो उत्सवको हिसाबले पनि। त्यसैले चाहिँ मायादेवीले सुगन्ध जलले स्नान गरेर, तपाईं लुम्बिनीमा जानुस् न, तपाईं लुम्बिनीमा सरी कपिलवस्तुमा जानुस् न, त्यहाँ चाहिँ महामाया देवीले स्नान गर्ने पोखरी पनि छ। तपाईं लुम्बिनीमा जानुभयो होला, तर कपिलवस्तुलाई बिर्सिनु भयो होला। मलाई त त्यो पटक्कै मन पर्दैन कि। कपिलवस्तु भनेको भगवान बुद्धले 29 वर्षसम्म खेलेर हुर्केको ठाउँ। त्यो पनि हामीले भिजिट गर्नु पर्यो नि त, त्यो पनि हामीले चाहिँ पाइला टेक्नु पर्यो नि त। त्यहाँ पनि त दरबार छ नि त। भगवान बुद्धको सारा चिजहरू त्यहाँ कति छ कति छ। महाभिनिष्क्रमण गरेको त्यो द्वार छ त्यहाँ। भगवान बुद्धको त्यति बेलाका राजा भनौदाहरूको जीवनीमा चल्ने त्यहाँका चाहिँ कुवा सौवा आदि इत्यादि पोखरी सुगरी दरबारहरूको भग्नावशेष छ त्यहाँ। संरक्षण गर्नु जरुरी छ त्यहाँ। सुदोधन महाराजलाई त्यहाँ चाहिँ अन्त्येष्टि गरेको, अग्नि संस्कार गरेको ठाउँ छ त्यहाँ। त्यो पनि हामीले भुल्नु हुन्न। गाडीबाट 1-1.5 घण्टा गएपछि पुग्छ। त महामाया देवीले चाहिँ सुगन्ध जलले स्नान गरेर रङ्गी बिरङ्गी हैन झलमल भएको चाहिँ पोसाकहरू चाहिँ लगाएर सारा मान्छेहरूले दान आदि कुशल पुण्य गरेर उपोषित व्रत पालन गरेर त्यो दिन साँच्चैकै विशेष बनाएर अरू दिनहरूमा जस्तै
तपाईँहरूको साधारण होइन कि त्यो उत्सव भएको कारणले गर्दाखेरि त्यो दिनलाई एउटा चाहिँ विशेष रूपमा मनाउनको निमित्त दानशील भावनादि कुशल कर्मले चाहिँ पूर्ण हुने किसिमले चाहिँ माया देवीले पनि त्यो दिनलाई सम्पादन गरेर अन्तस त्यो दिनको चाहिँ अब बेलुका भन्नु पर्यो होइन, राति भन्नु पर्यो होइन, अब आफ्नो खोपीमा गएर के गर्न गए? शुक्ला गर्न गए। शुक्ला भन्न थाहा छ तपाईँलाई? सुत्न गए भनेको आफ्नो खोपीमा राति, शुक्ला भनेको त्यस्तो। तपाईँले अर्कै सुन्नुभयो होला फेरि। त त्यसपछि त्यो असार पूर्णिमाको त्यो रात माया देवीले चाहिँ एउटा विशेष सपना पनि देखे। सपना देखे। अब यो सपना पनि तपाईँले चाहिँ याद गरेर राख्नुहोस् है। तपाईँले सुन्नु भइरहेको सपना र यो सपनामा अलिकति मेल खाँदैन होला, खान्छ पनि होला, त्यो केही छैन त्यसमा। तर पाली साहित्यमा उल्लेख भए अनुसार चाहिँ यो मैले व्याख्या गर्न लागिरहेको है। त माया देवीले एउटा चाहिँ दिव्य सपना भनिन्छ यसलाई। अब भगवान बुद्ध चाहिँ प्रतिसन्धि ग्रहण गर्ने सपना भनेको त तपाईँको हो दिव्य सपना भयो नि त कसरी सपना देखे त भन्दाखेरि 4 जना दिव्य देहधारी 4 जना देवताहरू आएर माया देवी सुतिरहेको पलङ्गलाई बोकेर है 4 कुनामा 4 जना देवताहरूले, दिव्य देहधारी देवताहरू है, फेरि चाहिँ जजल्यमान 4 जना देवताहरू आए, शरीरबाट ज्योति फैलाएर आए। माया देवी मजाले सुतिरहेको छ खोपीमा, चारै दिशामा बसेर 4 जना देवताहरूले त्यो पलङलाई बोकेछ। बोकेर त्यो पलङ कता लगेछ त त्यो देवताहरूले त भन्दाखेरि हिमालय पर्वतमा लगेछ। हिमालय पर्वतमा लगेछ। सरररररर उडाएर चाहिँ 4 जनाले बोकेर चाहिँ जजमानहरूले लगेर चाहिँ हिमालय पर्वतमा लगेछ। हिमालय पर्वतमा लगिसकेपछि हिमालय पर्वतको 60 योजन मुनि एउटा चाहिँ मनोशिला आसन पनि रहेछ क्या, मजाको आसन। मनोशिला है, त्यो ढुङ्गाको एउटा चाहिँ मजाको आसन पनि रहेछ, त्यसलाई मनोशिला आसन भनेर भनिन्छ। त्यो पलङ्गलाई लिएर गएको देवताहरूले त्यही 60 योजन मुनिको मनोशिला आसनमा मजाले राखेछ। हेर्नुहोस् है, त मजाले राखिसकेपछि ती देवताहरूले के गरे त भन्दाखेरि माया देवीलाई नजिकैको एउटा अनुतप्प भन्ने दहमा लगेर दिव्य स्नान गराए। कुन दहमा? दह पनि याद गर्नुहोस्। सबै कुरा यो गर्यो त्यो गर्यो भनेर मात्र पुग्दैन कि तपाईँको चाहिँ कुन आसनमा राखेको, कुन दहमा चाहिँ स्नान गरेको। अब हामी पनि देवलोकमा गयो भने पनि हिमालय त्यहाँ गयो भने त्यस्तो पाउँछ होला। अनुटप्प भन्ने दहमा लगेर देवताहरूले महामाया देवीलाई तपाईँको दिव्य स्नान गराएको भनिन्छ। हामी मनुष्य स्नान गर्ने त अब अर्कै किसिमले, अब दिव्य स्नान भनेको के हो त भन्दाखेरि तपाईँको यो हाम्रो शरीरमा जुन मनुष्य गन्ध हुन्छ नि त, तपाईँले त्यो चाहिँ गन्ध तपाईँले थाहा पाउनु भएको छ। मनुष्यहरूको पनि एउटा छुट्टै गन्ध हुन्छ कि, मान्छेको गन्ध के, अझ पुरुषको गन्ध, महिलाको गन्ध थाहा हुन्छ तपाईँको कसैले त। अब स्त्रीको गन्ध, पुरुषको होइन, बच्चाको वृद्धको गन्ध थाहा हुन्छ। त्यो देवताहरूले चाहिँ अनुतप्प दहमा चाहिँ तपाईँको चाहिँ दिव्य स्नान गराइसकेपछि महामाया देवी मनुष्य गन्ध रहित भयो। मनुष्य गन्ध बिलाएर गयो, मनुष्य गन्धबाट मुक्त भयो दिव्य स्नान। त त्यहाँबाट
महामाया देवीलाई देवताहरूले चाहिँ दिव्य वस्त्र अलङ्कारले सिंगारे। हेर्नुहोस् अब कति मजाले देवताहरूलाई लुगा लगाइदिएको अब हैन। त्यसपछि दिव्य चाहिँ वस्त्र अलङ्कारबाट सिंगारिसकेपछि दिव्य पुष्पहरू चाहिँ बर्सियो भन्छ। त्यसपछि चाँदीको पर्वतमा चाहिँ लगेर कनक विमानमा, कुन चाहिँ विमानमा, अब चाहिँ कनक विमानमा लगेर महामाया देवीलाई राखेर पूर्वतिर आसन बनाएर महामाया देवीलाई कनक विमानमा चाहिँ विराजमान गराए। हेर्नुहोस् है, सबै कुरा याद गर्नुहोस् तपाईको। कुन चाहिँ विमान? कनक विमान। कनक विमान त ठुलो छ भन्छ के तपाईको चाहिँ, त्यसको अब व्याख्या नगरिरहँ होइन अहिलेलाई। पूर्वतिरको आसनमा मजाले महामाया देवीलाई चाहिँ मजाले लेटाइसकेपछि, आराम गराइसकेपछि, विमानमा चाहिँ आरामका साथ राखिसकेपछि टुसित देवलोक, कुन चाहिँ देवलोक? टुसित देवलोकबाट श्वेत केतु बोधिसत्व सेतो वर्णको हात्तीको भेष धारण गरेर, श्वेत पद्म भनिन्छ के, श्वेत पद्म भनेको चाहिँ सेतो कमलको फूल। हेर्नुहोस् है, श्वेत केतु बोधिसत्व सेतो वर्णको हात्तीको रूपमा श्वेत पद्म सेतो हो नै कमलको फूल लिएर आएछ। टुसित देवलोकबाट सरर झरेर कनक विमानमा बसिरहेका महामाया देवीलाई त्यो त्यहाँ राखेको त्यो पलङ्गलाई चाहिँ कति चोटि चाहिँ घुमेछ त भन्दाखेरि 3 पल्ट घुमेछ त्यो हात्तीले सेतो त्यो फूल त्यो बोकेर। अनि त्यसपछि 3 पल्टसम्म त्यो पलङमा चाहिँ घुमिसकेपछि अब उल्लेखित भइरहेको छ, यो चाहिँ के भन्छ, दाहिनेपट्टिको काखीबाट माथि आएर भनेको छ यतापट्टिबाट आएको भन्नु पर्यो होइन। यतापट्टिबाट माथि आएर त्यो हात्ती चाहिँ नाइटोबाट पेटमा भित्र पसे, यानि कि गर्भधारण गरे भन्ने कुरा चाहिँ महामाया देवीले यो सम्पूर्ण कुराहरू चाहिँ सपनामा देखेको। त सपनामा देखेको त्यो कुरा आश्चर्य भयो, चकित भयो। महामाया देवीले त ओहो यस्तो सपना त मैले कहिले देखेको छैन, यस्तो ठुलो हात्ती आएर चाहिँ यताबाट चाहिँ दाहिने काखीबाट चढेर मेरो पेटको चाहिँ नाइटोमा पस्यो भनेपछि त अब त अचम्मको सपना पो देख्यो त। अब त्यति बेलाका मान्छेहरू सपनाको विषयमा ठुलै महत्त्व राख्थ्यो र मायादेवी पनि त्यस्तै महत्त्व राख्थ्यो र सुयोधन महाराज पनि त्यस्तै महत्त्व राख्थ्यो। त्यसैले चाहिँ महामाया देवीले चाहिँ के सोच्यो त भन्दाखेरि ओहो यस्तो सपना त कहिले नदेखेको, के पो हुने होला भनेर रातभरि भन्नु पर्यो। त्यो रातमा चाहिँ त्यही सपनाको विषयमा चाहिँ विश्लेषण गर्दै राम्रो सपना हो कि नराम्रो सपना हो कि, न कुनै सङ्केत आएको हो कि, यसले कुनै हानि पो हुने हो कि, यसले कुनै राम्रो पो हुने हो कि, यस्तो सपना त मैले कहिले देखेको छैन, आश्चर्यको सपना देख्यो। बाबा दिव्य देहधारी 4 जना देवताहरू आएर पलङ्गसँगै मलाई हिमालय पर्वतमा लगेर 7 योजन मुनिको मनुशिला आसनमा राखेर अनुतप्प डहमा दिव्य स्नान गराएर मनुष्य गन्ध रहित पारेर दिव्य वस्त्रालङ्कारले सजाएर दिव्य पुष्प वर्षाएर चाँदीको पर्वतमा लगेर कनक विमानमा विराजमान पूर्व दिशातिर बसाएर मजाले आराम गरिरहेको त्यो पलङ्गलाई
तुसित देवलोकको श्वेत केतु बोधिसत्व सेतो वर्णको हात्ती सेतो वर्णको पद्म कमलको फूल लिएर 3 पल्ट मलाई घुमेर दाहिने काखीबाट चढेर पेटमा छिरेको। ओहो, यस्तो सपना त भोलि बिहान हुने बित्तिकै म आफ्नो चाहिँ महाराजसँग यो सपना चाहिँ साट्नु पर्यो। के पो हुने हो, कसो पो हुने हो। राजाले त केही न चाहिँ यो सपनाको विषयमा जान्नु हुने, बुझ्नु हुने, सपनाको विषयलाई भन्न सक्ने ती पुरोहित अमात्य ब्राह्मणहरू जति पनि छन्, चाहे त्यो पुरोहित हो, चाहे ब्राह्मण हो, चाहे जसले जो जान्न सक्छ, ती व्यक्तिहरूलाई चाहिँ सोधपुछ गरेर अवश्य यो सपनाको विषयमा समाधान गर्नुहुनेछ भनेर भोलि बिहानको प्रतीक्षामा महारानीले चाहिँ रात बिताए। त सपनाको विचार गर्दा गर्दै रात बिताइसकेपछि भोलि बिहान हुने बित्तिकै महामाया देवीले सुदोधन महाराज कहाँ गएर चाहिँ आफ्नो सपना सम्पूर्ण रूपमा वृत्तान्त सुनाएछ सुदोधन महाराजलाई। महाराज, मैले यस्तो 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 सपना देखेँ, मनमा खुल्दुली भइरहेको छ, यो सपनाको के अर्थ छ? महाराज, सपनाको विषयमा जान्नुहुने, बुझ्नुहुने जो कोहीलाई पनि यो सपनाको अर्थ बताइदिनुको निमित्त तपाईले साँझो बाजो मिलाउनु पर्यो। मैले यस्तो सपना कहिले पनि देखेको थिएँ। त महाराज सुदोधन आफ्ना महारानीहरूलाई साह्रै नै सम्मान गर्ने, एउटा सम्मान अवस्था दिने, उनीहरूको इच्छा आकांक्षालाई पूरा गरिदिने कर्तव्यशील, हैन, सत्य र निष्ठामा चल्ने राजा सुदोधन महाराज थियो। त्यसैले सुदोधन महाराजले चाहिँ महामाया देवीको कुरा सुन्ने बित्तिकै, ठिकै छ महारानी, यो सपनाको अर्थलाई बुझ्ने म ती ब्राह्मणहरूलाई भेला गरेर यसको अर्थ अवश्य बुझ्नेछु भनेर सुदोधन महाराजले त्यति बेला 64 जना ब्राह्मणहरूलाई डाकेको थियो। विद्वान विद्वान दुतन्तर ब्राह्मणहरू त्यति बेला। अब तपाईहरुले ब्राह्मण भनेको चाहिँ जातीय रूपमा भन्नुभयो होला, त्यसरी जातीय रूपमा होइन कि, त्यति बेला त जसले चाहिँ ज्ञान लिइरहेको हुन्छ नि, जसले आफ्नो यो हृदयको लोभ द्वेष मोहलाई प्रणाम गरिरहेको हुन्छ नि, तपाईले त्यसलाई चाहिँ दमन गरिरहेको हुन्छ, त्यस्तालाई मात्र ब्राह्मण भनिन्छ, जातीय रूपमा ब्राह्मण होइन। त्यति बेला चाहिँ 64 जना ब्राह्मणहरूलाई डाकिएर सुदोधन महाराजको आग्रहमा, हे ब्राह्मणहरू, माया देवीले यस्तो यस्तो सपना देखे, यो सपनाको अर्थ के हुने होला, कसो हुने होला बताइदिनु पर्यो भनेर महामाया देवीको सपना अगाडि सारेर ब्राह्मणहरूलाई चाहिँ एउटा अनुरोध गरिसकेपछि ती ब्राह्मणहरूले पनि त्यो सपनाको लक्षण बुझेर जानेर सपनाको अर्थ महाराज सामुन्ने राखे। कसरी राखे? महाराज, कुनै त्यस्तो डर मान्नु पर्ने, भय मान्नु पर्ने, त्रास लिनु पर्ने यो सपना पक्कै होइन। यो सपनाको लक्षण हामीले बुझ्दाखेरि यो सपना त साँच्चैकै लक्षण युक्त सपना पो रहेछ। त्यसैले महाराज, तपाईलाई, महारानीलाई बढाइ छ कि यो सपनाको लक्षण अनुसार अर्थ कसरी हुन्छ त भन्दाखेरि महारानीको कोखमा 32 लक्षणले युक्त बालकको प्रतिसन्धि ग्रहण भएको छ। भनाइको मतलब 32 लक्षणले युक्त बालकले गर्भधारण गरेको छ, यानी कि पेटमा। त्यस्तो महापुरुषको अब जन्म हुने भयो, जुन महापुरुष गृहस्थी भावमा बसे भने चक्क
चक्रवर्ती राजा हुनेछ, सम्राट हुनेछ भने सन्यासी भएर गए भने महाराज त्यो चाहिँ महान पुरुष, महान बालक, सर्वज्ञ बुद्ध नै हुनेछ। सपनाको लक्ष्य त साह्रै शुभ रहेछ महाराज। त्यसैले खुसी हुनुहोस् महाराज, खुसी हुनुहोस्। तपाईले चाँडै नै 32 लक्षणले युक्त पुत्र रत्न प्राप्त गर्नुहुनेछ। यो अन्य कुनै पनि डर त्रास भयले रहित निहित भएको यो सपना होइन। महारानीको कोखमा 32 लक्षण युक्तको बालकले जन्म लिन आएको, गर्भधारण गर्न आएको, यानि कि प्रतिसन्धि ग्रहण गर्न आएको। र त्यो दिन कुन चाहिँ दिन थियो त भन्दाखेरि अषाढ पूर्णिमा थियो उपासक उपासिका हो। त्यो अषाढ पूर्णिमाको त्यो दिन जुन बेला तुसित देवलोकबाट श्वेत केतु बोधिसत्व हो, श्वेत वर्णको हात्ती श्वेत पद्म लिएर आए नि, महारानीको गर्भमा प्रवेश गरे नि, त्यो सपना हो तर त्यो सत्य पनि हो कि फेरि। र त्यति बेला अषाढ पूर्णिमाको त्यो रातमा जुन बेला बोधिसत्वले प्रतिसन्धि ग्रहण गरे त्यति बेला महाभूकम्प पनि गएको थियो उपासक उपासिकाहरू, महाभूकम्प पनि गएको थियो। तर भगवान बुद्धको त्यो विभिन्न कार्यबाट महाभूकम्प नै गयो भने त्यस्तो हानि नोक्सानी भने हुँदैन है। पहिला हामी कहाँ गयो नि त नेपालमा, त्यसरी हानि नोक्सानी चाहिँ हुँदैन। तपाईँको भूकम्प चाहिँ गइन्छ तर हानि नोक्सानी भने के पनि हुँदैन। एउटा किरा फट्याङ्ग्रा पनि हानि नोक्सानी हुँदैन। त्यो बोधिसत्वहरूको, बुद्धहरूको त्यसरी चाहिँ गर्भधारण होइन, जस्तै प्रतिसन्धि ग्रहण गर्दाखेरि तपाईँको चाहिँ यो पृथ्वीले त्यो चिजलाई चाहिँ धारण गर्दाखेरि कम्पित हुन्छ कि पृथ्वी नै कम्पित हुन्छ। त्यो दिन कुन चाहिँ दिन? अषाढ पूर्णिमा हैन। त त्यसपछि महाराजले त्यस्तो एउटा शुभ समाचार ब्राह्मणहरूबाट त्यसरी चाहिँ लक्षण र अर्थ बताइदिइसकेपछि राजा र मायादेवी त प्रसन्न भए। र सुयोधन महाराज त यति प्रसन्न भए कि ओहो, धेरै साल बाद सुयोधन महाराजको त कति पछि प्राप्त भएको त्यो पुत्र रत्न त तपाईको त्यतिकै प्राप्त भएको होइन, धेरै समय बाद प्राप्त भएको। त सुयोधन महाराजले त्यसरी पुत्र रत्न प्राप्त गरे त्यो खबर मात्र सुन्ने बित्तिकै मनमा त यस्तो प्रीति उत्पन्न भयो, यस्तो आनन्दित भयो, यस्तो मन चाहिँ यति रोमाञ्चिक भयो कि सुयोधन महाराजले चाहिँ घोषणा गरिदिए कि उत्सव सम्पन्न गर, मनाऊ, अब मेरो पुत्र रत्न प्राप्त हुनेछ, ल मनाऊ अब उत्सव। तर राजाको मनमा कथा कथा चाहिँ चिसोपना पनि छ। कारण के थाहा छ? अब राज्यमा नै बसे भने त चक्रवर्ती सम्राट राजा हुने रे। अब सन्यासी भएर गयो भने, यानि कि त्यागी भएर गयो भने बुद्ध बन्छ भनेर पनि चाहिँ समाचार सुनियो। हुन त बुद्ध भनेको त यो त्रिलोकको चाहिँ तपाईको गुरु शास्ता हो, साराको उद्धार गर्न सक्ने हो बुद्ध भनेको त। सारा देवताहरू, सारा ब्रह्माहरू, जति पनि यो संसारमा छन् प्राणीहरू, मनुष्यहरू, देवी देवताहरू जति छन्, ती सम्पूर्णलाई उद्धार गर्ने त बुद्धले हो। बुद्धको एउटा उपदेश सुनेपछि सबैको मन त तपाईको चाहिँ मैलो कपडालाई साबुनले धोए जस्तै सफा चट भए जस्तै भगवान बुद्धको त्यो धर्म, त्यो शिक्षाले त हाम्रो यो कालो मनलाई पनि धोइदिन्छ कि। त्यस्तो उहाँको शिक्षा, उहाँको चाहिँ देशना भनेको त्यति साह्रो चाहिँ ऊर्जावान हुन्छ कि। त बुद्ध हुनु त ठुलै कुरा हो, तर सुयोधन महाराजलाई चाहिँ आफ्नो पुत्र रत्नले चाहिँ घर गृहस्थीमै बसेर सम्राट चक्रवर्ती राजा भएको हेर्न चाहेको के त्यो सुयोधन महाराज।
त ब्राह्मणले दुईटा अप्सन दिएको छ नि त त्यहाँ। अब राज्य सत्तामा नै बस्यो भने चक्रवर्ती राजा सम्राट हुने, फेरि सन्यासी भएर गयो भने त बुद्धत्व ज्ञान नै लाभ हुनेछ भनेर भनेपछि राजालाई त अब कता कता त त्यस्तो चाहिँ अब चिसोपना भए पनि पुत्र रत्न प्राप्त गर्ने भनेपछि त उत्सव मनाओ, अब मनायो उत्सव धुमधामले। कपिलवस्तु नगरमा राजकुमारको जन्म हुने भयो। आहा, धेरै समय बाद राजकुमारको जन्म भएको थिएन। त त्यसपछि जुन बेलादेखि महामाया देवीले गर्भधारण गरे त्यो दिनदेखि 4 जना लोकपाल देवताहरूले महामाया देवीलाई दिन रात आरक्षा दिएको थियो रे। आरक्षण के, सुरक्षा के, केही चाहिँ हानि नोक्सानी केही नहोस्। किन त भन्दाखेरि माया देवीको चाहिँ त्यो गर्भमा बुद्ध जन्मिनको निमित्त प्रतिसन्धि भएको छ। बोधिसत्वले त्यहाँ प्रतिसन्धि ग्रहण गरिसक्यो बुद्ध बन्नको निमित्त। त 4 जना लोकपाल देवताहरूले आरक्षा दिएर बसे। जबदेखि बोधिसत्वले महामाया देवीको गर्भमा प्रतिसन्धि ग्रहण गरे बुद्ध हुनको निमित्त, त्यति बेलादेखि सुधोधन महाराजको त्यो राज्यमा कपिलवस्तुमा भन्नु पर्यो राजाहरूको लागि, राज्यहरूको लागि, जनताहरूको लागि लाभै लाभ हुन थाल्यो, लाभै लाभ हुन थाल्यो। अझै त समृद्धशाली राष्ट्र, महाप्रतापी सुधोधन महाराज भगवान बुद्धको प्रतिसन्धि हुनेदेखि हैन, महामायाले गर्भ धारण गरेदेखि त झन्झनै राज्य त झन्झनै समृद्धशाली, राजाको त झन्झन महाप्रतापी, उसको त लाभै लाभ भयो। त्यो लक्षण के त्यो? कुनै कुनै व्यक्तिहरूको चाहिँ आगमनले नै यो संसार बदलिन्छ कि। तपाईको घरमा पनि त्यस्तो हुन सक्छ, तपाईको घरमा पनि सक्छ। कसै कसैको चाहिँ आगमनले तपाईको जीवनमा, तपाईको परिवारमा यति रमझम छाउँछ, यति रोमाञ्चक परिस्थितिहरू आउँछ, आहा मनै प्रसन्न, निन्द्रा आनन्द। त्यो दिनदेखि जति रानीको पहिला धर्म चेतना थियो त्यो भन्दा पनि अझै वृद्धि भएर आयो। धर्म चेतना वृद्धि भए, महारानीको मन झन्झनै हैन शुद्ध भएर गए। धर्म चेतनाको कारणले गर्दाखेरि जबदेखि बोधिसत्व भगवान बुद्धले चाहिँ प्रतिसन्धि ग्रहण गरे त्यति बेला महामाया देवीले पुरुष तृष्णा पनि रहित भयो। माया देवीलाई त अरूको चाहिँ तपाईको गर्भ धारण गर्दाखेरि अरूको चाहिँ गर्भहरू चाहिँ के भएर जान्छ, अलिकति गरुङ्गो भएर आउँछ, अलिकति चाहिँ हैन केही चिज बोकेको जस्तो भएर आउँछ। तर माया देवीले गर्भ धारण जति सुकै गरे पनि माया देवीको चाहिँ गर्भ धारणको कारणले कुनै पनि त्यस्तो गरुङ्गो गाह्रो साह्रो के पनि भएन। हलङ्गो हल्का शीतल आनन्दित भयो। कुनै त्यस्तो ठकाई सकाई हैन जिउ भारी कहिले पनि भएन। त्यो दिनदेखि महामाया देवीलाई रोग व्याधि भनेको त टाढै भागेछ। केही त्यस्ता चाहिँ शारीरिक रूपमा दुःख कष्ट पीर चिन्ता, मानसिक रूपमा चाहिँ शोक आदि इत्यादि के पनि भएन। शारीरिक रूपमा पनि हल्का, मानसिक रूपमा पनि हल्का, ठकाई सकाई रोग व्याधि भोग तृष्णा आदि इत्यादि के पनि भएन महामाया देवीलाई। किन त भन्दाखेरि रात दिन 4 जना लोकपाल देवताहरूले रक्षा गरिरहेको छ के त्यो महामाया देवीलाई। तपाईँ पनि धर्मात्मा हुनुभयो भने, तपाईँ पनि सिलवान हुनुभयो भने
तपाईलाई पनि गर्न आउँछ लोकपाल देवताले सुरक्षा। तपाईले पो देख्नुहुन्न, तपाईको चाहिँ चारैतिर बसेर तपाईले सेवा गरिरहेको होला। तरै पनि सुधोधन महाराजले कति मायादेवीलाई चाहिँ केयर गर्थ्यो, हेरचाह गर्थ्यो त भन्दाखेरि त्यत्रो शारीरिक रूपमा मानसिक रूपमा सबै कुराहरूको चाँजो बाजो चाहिँ उपयुक्त भइकन पनि राजाले महारानीको लागि सुसारेहरूको संख्या बढाइदिए सेवा सुसार गर्नको निमित्त। मेरी महारानीले चाहिँ गर्भधारण गरिन्, भविष्यको सम्राट आउँदैछ, मेरो प्राण समान पुत्र, 32 लक्षणले युक्त पुत्र रे। त्यसैले चाहिँ कुनै अभाव नहोस्, कुनै कमी नहोस् भनेर चाहिँ सुधोधन महाराजले चाहिँ महामाया देवी भन्नु पर्यो। माया देवी हो त्यति बेला, पछि मात्रै बुद्ध जन्मेपछि महामाया देवी हैन। माया देवीको चाहिँ स्याहार सुसारको लागि चाहिँ सुसारेहरू चाहिँ बढाइदिए। अब त्यो एउटा चाहिँ के हो त भन्दाखेरि एउटा महारानीको लागि एउटा राजाले गर्नुपर्ने त्यो कर्तव्य पनि हो। त्यो कर्तव्य चाहिँ सुधोधन महाराजले निभाए भन्नु पर्यो। किन त भन्दाखेरि एकजना त अब एउटा किसिमको त तपाईको चाहिँ कर्तव्य पनि हो र अर्को आफ्नो पिताको कर्तव्य हो, राज्यको कर्तव्य हो। तपाईको चाहिँ अब एउटा मैत्री हो, एउटा करुणा पनि हो। सुधोधन महाराज चाहिँ त्यति मैत्री करुणा पनि भएको राजा मानिन्छ हैन। त्यसैले नै सारा जनताहरूको मन जित्न सकेको, सारा जनताहरूलाई चाहिँ अब दया माया राख्ने रानी पनि त त्यस्तै थियो हैन। त्यो हिसाबले भन्ने हो भने राजाको पूर्ण कर्तव्य पालन गरेर चाहिँ शासन चलाउने सुधोधन महाराज चाहिँ भन्नु पर्यो। अब त्यसमाथि अब पहिला नै त्यत्रो चाहिँ हैन कर्तव्य निर्वाह गर्ने त्यो राजाले त अब चाहिँ आफ्नै श्रीमती हैन, आफ्नै महारानी अब गर्भवती भएपछि त अलिकति तपाईको चासो दिएर उसलाई स्याहार सुसार गर्ने त भइहाल्यो नि त हैन। अब एउटा कुरा तपाईहरुले याद गर्नुस्, त्यसरी गर्भधारण गरेर त्यसरी स्याहार सुसार गरेर सुसारेहरूको चाहिँ सेवा सत्कार र लोकपाल देवताहरूको स्याहार सुसारमा त कति समय बिताए त भन्दाखेरि 10 महिना बिताए। र एउटा कुरा तपाईलाई याद भया, बोधिसत्वहरू चाहिँ गर्भमा बस्दाखेरि 10 महिना बस्छ। अब हामी 7, 8, 9 महिनामा जन्मिन्छ हैन, तर बोधिसत्वहरू चाहिँ 10 महिनासम्म गर्भमा बसेर यो संसारमा जन्म हुन्छ भन्ने पनि उल्लेखित पाइन्छ है। अब भन्नुहोस् तपाईले असार, साउन, भाद्र, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख 10 महिना पछि वैशाख महिना वैशाख पूर्णिमाको दिन मायादेवीलाई मनमा के एउटा चेतना, एउटा चित्त उत्पन्न भयो त भन्दाखेरि आफ्नो माइत देवदह जाने चित्त उत्पन्न भयो। त चित्त उत्पन्न हुने बित्तिकै अब सुधोधन महाराजलाई भन्यो, महाराज मलाई माइत देवदह जान चाहन्छु भनेर चाहिँ महारानीले सुधोधन महाराजलाई भनेको मात्र के थियो, अब गर्भवती भइरहेको बेलामा त तपाईको डोहल्ल उत्पन्न हुन्छ भन्छन्, तपाईको इच्छाहरू उत्पन्न हुन्छ कि के उत्पन्न हुन्छ। तपाईको चाहिँ बिम्बिसार राजाको अजात शत्रु जन्मिनु अगाडि त तपाईको चाहिँ महारानीलाई त डोहल्ला उत्पन्न भएको नि, रगत पिउने, पाखुराको रगत पिउने, त पाखुरै काटेर तपाईको रगत पिलाएको थियो नि त। गर्भवती महिलाको त्यो डोहल हैन, डोहल्ला पनि भनिन्छ, डोहल उत्पन्न भयो पनि भनिन्छ, इच्छा उत्पन्न हुन्छ के। अरू बेलामा जस्तो होइन, त्यो स्त्रीहरूलाई चाहिँ गर्भवती भएको बेलामा नाना प्रकारको कहिले के खाने, कहिले कहाँ जाने, कहिले के हुने, कस्तो कस्तो चाहिँ इच्छाहरू उत्पन्न हुन्छ।
त 10 महिना पुगिसकेपछि मायादेवीलाई चाहिँ माइत गमन गर्ने इच्छा प्रकट भएछ र सुयोधन महाराजलाई पनि त्यो सुनाइसकेपछि सुयोधन महाराजले महारानीको इच्छालाई टाल्नु भएन। ठिक छ महारानी, तिमी जाने नै हो भने कपिल वस्तुदेखि देवदहसम्मको त्यो बाटो म चाहिँ सफा गर्न लगाइदिन्छु। बाटोमा चाहिँ पाती पौवाहरू निर्माण गर्न लगाइदिन्छु ताकि त्यहाँ आराम गरेर जान सकोस्। बाटोमा एउटा सुन्दर दृश्य राख्नको निमित्त खैटोहरू पनि राखिदिन्छु भनेर सारा चिज मिलाइदिए सुयोधन महाराजले। महारानीको एक वचनमा सुयोधन महाराजले त्यो सारा चाजबाजो मिलाए। कपिलवस्तु नगरदेखि देवदहसम्म बाटो सफा चक। पाती बनाइदिए त्यहाँ आराम गर्नको निमित्त। जे होस् यात्रा सहज होस्, यात्रामा कुनै त्यस्तो कठिनाइ नहोस् भनेर चाहिँ सैनिकहरूदेखि लिएर लावा लस्कर उसका चाहिँ सुसारेहरूदेखि लिएर सबलाई व्यवस्था गरेर एउटा चाहिँ त्यति बेला चाहिँ अब महारानी नै आइसक्यो। रथ एउटा चाहिँ मजाको महारानीको रथ तयार पारेर कपिलवस्तु नगरबाट वैशाख पूर्णिमाको दिन देवदहतिर गएछ महारानी है। अनि देवदहमा जाँदै गर्दाखेरि बीच बाटोमा एउटा लुम्बिनी उद्यान पनि पर्थ्यो है। लुम्बिनी उद्यान पर्थ्यो। त्यो लुम्बिनी उद्यान साह्रै नै मनोहर उद्यान थियो। कहिलेकाहीँ राजकुमार राजकुमारीहरू आदि इत्यादिहरू चाहिँ यो घुम्ने क्रममा हैन त्यो उद्यानमा आएर समय बिताउन आउँथ्यो। त कपिलवस्तुबाट तपाईको देवदह जाँदाखेरि बाटोमा पर्छ भनिन्छ। अहिले पनि त्यस्तै हो, तपाईँ जानुहोस् न एकचोटि। देवदह त पुग्नु भयो होला नि त। कपिलवस्तु देवदह लुम्बिनी जानै पर्ने ठाउँ हो, जानै पर्ने ठाउँ हो। यो त टेक्नै पर्ने भूमि हो। त्यो नेपालीले मात्र होइन संसारले टेक्नु पर्छ। संसारले मात्र होइन, तपाईको देवता र ब्रह्माहरूले टेकेको ठाउँ हो त्यो। त त्यसपछि महामाया देवी जाँदै गर्दाखेरि सुयोधन महाराजको त्यो चाहिँ व्यवस्थाले होइन एउटा चाहिँ सहज रूपमा चाहिँ जाँदै गर्दाखेरि लुम्बिनी उद्यान आइपुगे। लुम्बिनी उद्यानको त्यो मनोरम दृश्यहरू देखिसकेपछि महामाया देवीले एकैछिन त्यो बगैँचामा यसो डुल्ने, बगैँचाको सुन्दरतालाई चाहिँ अलिकति अनुभव गर्ने, प्रकृतिसँग यसो खेल्ने मनसाय राखेर केही सहेलीहरू लिएर बगैँचामा गएछ। र चारैतिर तपाईको चाहिँ सेनाहरूले सुरक्षा राखेर बसेछ। यसरी चाहिँ महामाया देवी जो चाहिँ गर्भवती थिइन्, 10 महिना पुगेको थियो। अब सहेलीहरू लिएर त्यहाँ जङ्गलमा जाँदै गर्दाखेरि चाहिँ एक्कासी महारानीलाई चाहिँ प्रसव वेदना भयो। एकैछिन त्यहाँको सुन्दरतालाई हेर्दै रमाउँदै यसो हैन प्रकृतिसँग मजाले बस्दै गर्दाखेरि चाहिँ प्रसव वेदना भयो भनेको मतलब तपाईको चाहिँ अहिलेको चाहिँ स्त्रीहरूलाई जस्तो वेदना भएर आठो आठो दुख्ने त्यस्तो होइन। त महारानीले जुन चाहिँ आफ्नो गर्भ परिपक्व भइसकेको गर्भको कारणले गर्दाखेरि प्रसव वेदना यानि कि चाहिँ
पुत्र रत्न प्राप्त गर्ने त्यो अवस्था आइसकेपछि त्यो कुरालाई थाहा पाएर उसका सहेलीहरूले सेतो कपडा त्यही चाहिँ बेर्न लगाए। त्यति बेला महारानी मायादेवीले अब उठिरहेकै अवस्थामा थियो। त्यो उठिरहेको कहाँ थियो त भन्दाखेरि साल वृक्ष मुनि ठ्याक्कै उठिरहेको थियो। अब प्रसव वेदना भइसकेपछि महामाया देवीले चाहिँ एउटा सहारा लिनको निमित्त आफ्नो हात यसरी चाहिँ साल वृक्षको हाँगा समाउनको निमित्त हात के अगाडि बढाएको थियो दाहिने हात। त्यति बेला सालको वृक्षको त्यो हाँगा यसो आफै न्युरेर आएर महामाया देवीको हातमा पर्न आयो रे। अनि महामाया देवीले त्यही दाहिने हातले त्यो चाहिँ सालको वृक्षलाई समाएर आफूलाई चाहिँ एक किसिमले आड भरोसा दिएको थियो रे लुम्बिनीको त्यो साल वृक्षको मुनि। त्यसरी साल वृक्षको हाँगा समाएर उठी नै प्रसव वेदनालाई सहेर बस्दाखेरि सहेलीहरूले चारैतिर सेतो वस्त्रले चाहिँ त्यो चाहिँ अब घेरिसकेपछि सेनाहरू टाढा टाढा गए। सबैले थाहा पाइसके अब महारानीले पक्कै यही साल वृक्ष मुनि कपिलवस्तु उद्यानमै 32 लक्षणले युक्त पुत्र रत्नको जन्म दिने भयो भन्ने सबैले थाहा पाएर अब सबै चनाको भएर बसिरहेको छ। त त्यही उठी साल वृक्षको हाँगा समाई सहेलीहरूले चाहिँ सेतो कपडा त बेर्न लगाए। त्यही समयमा माया देवीले 32 लक्षणले युक्त पुत्र रत्न उठी जन्माए। त एउटा कुरा तपाईले जानकारी दिउँ, बोधिसत्व बुद्धहरू जन्मिनु हुँदाखेरि हामी साधारण मान्छे जस्तो चाहिँ फोहोरले लिप्टिएर त्यही जन्मिनु पर्ने छैन। र जन्मिनु हुँदाखेरि पनि आमालाई कुनै पनि कष्ट र पीडा पनि हुँदैन रे। जसरी धर्मासनबाट धर्मदेशना सकिसकेपछि ओर्लेर आउँछन् त धर्मदेशकहरू, त्यसरी नै सलक्क चाहिँ ओर्लेर आएको जस्तो जन्म हुन्छ रे। आमालाई कुनै पनि त्यस्तो पीडा रहित भएर बरु मात्र चाहिँ शरीरमा चाहिँ प्रीति तरङ्गित भइरहन्छ रे। त्यसरी पनि टीकाचार्यहरूले व्याख्या गरेको छ। र अब उठी त्यसरी चाहिँ जन्म दिँदाखेरि है बुद्ध जन्मिनु हुँदाखेरि भुइँमा नपार्नको निमित्त महाब्रह्माले सुवर्णमय जालमा थापेर लिएको थियो भगवान बुद्धलाई। हेर्नुहोस् है, क्या मजा होला त्यो घटना। ब्रह्मा देवहरूले त भगवान बुद्ध जन्मिनु हुँदाखेरि थापेर लिन आएको थियो। महाब्रह्माले, ब्रह्माहरूको पनि ब्रह्मा हो त्यो त। त्यसपछि महाब्रह्माको हातबाट लोकपाल देवताहरूले थापेर लिए। लोकपाल देवताहरूले थापेर लिइसकेपछि अनि बल्ल त्यो चाहिँ मनुष्यको हातमा गए। अब त्यहाँ सहेलीहरू छन् हैन, त्यहाँ चाहिँ जन्मिनु भइसकेपछि त त्यहाँको चाहिँ अब विविध मान्छेहरू आए, जम्मा भए। त मनुष्यहरूको हातबाट ओर्लेर अनि मात्रै भूमिमा पाइला टेक्नु भएको थियो। त भूमिमा पाइला टेक्ने बित्तिकै जब बुद्धको पाइलाले भूमिमा पाइला टेके तब त्यहाँ भूमिबाट चाहिँ कमलको फूल उत्पन्न भयो। हैन त कमलको फूल उत्पन्न भइसकेपछि 1 पाइला 2 पाइला 3 पाइला हेर्दै त्यति बेला भगवान शुद्धले उत्तर दिशातिर हेरेर 7 पाइला हिँडेको थियो। कति पाइला? 7 पाइला। एउटा पाइलालाई भूमिबाट कमलको फूलले भगवान बुद्धको त्यो पाइला, त्यो चाहिँ पाउलाई थापेर लिन आएको थियो।
सातवटा पाइला चालेको बेला सातैवटा फूल पनि उत्पन्न भयो रे। उत्तर दिशातिर हेरेर त्यो हिँडेको बेलामा भगवान बुद्ध 7 पाइला हिँडेको बेलामा महाब्रह्माले श्वेत छत्र चाहिँ चढाएको थियो, ओढाएको थियो। सुयाम देवता यानि इन्द्र महाराजले चम्मरले हम्केको थियो भनिन्छ। अन्य देवताहरूले राजकीय कपुत भाण्ड सजाउ गरेर चाहिँ भगवान बुद्ध चाहिँ पाइला चाल्नु हुँदाखेरि देवताहरू पनि त्यसरी नै सम्मान गरेर खड्ग, छत्र, मुकुट, पाटुका र चमरी लिएर चाहिँ देवताहरू पनि पछि पछि लागेको थियो। हेर्नुहोस् त, ब्रह्माहरू देवताहरू साराका सारा कति मजाको होला। र त्यति बेला चाहिँ भगवान बुद्धले चाहिँ हेर्नु भएको थियो रे। यसो यसो हेर्दाखेरि 10 दिशामा भगवान बुद्धले हेर्नु भएको थियो रे, 7 पाइला टेकेर। किन हेर्नु भएको होला? किन त भन्दाखेरि यो संसारमा मैले सम्मान गर्नुपर्ने, मैले आदर गर्नुपर्ने, मैले हात जोड्नु पर्ने कोही छ यो त्रिलोकमा भनेर हेर्नु भएको त कोही पनि छैन। देवताहरूले भन्नुभएको थियो रे, तपाईँ समान यो त्रिलोकमा कोही पनि छैन। हेर्नुहोस्, बुद्ध त ज्ञान प्राप्त गरेको थिएन, त्यति बेला पनि यो त्रिलोकमा कोही पनि छैन। बुद्ध समान अरू कोही पनि छैन। अब बुद्धै भइसकेपछि त कुरै छाड्नुहोस् न तपाईँ, किन त भन्दाखेरि बुद्ध हुनको निमित्त त तपाईँले उहाँले पारमिता गुण त सबै पूर्ण गरेर आउनु भइसक्यो नि। त्यत्रो पारमिता पुरा गर्ने त यो त्रिलोकमा अरू को होला र कोही पनि छैन। त्यस्तो शील समाधि प्रज्ञाको अभ्यास गरेर जन्म जन्मान्तरसम्म त्यसरी चाहिँ पारमिता गुण धर्म सम्पादन गरे, त्याग तपस्या गर्दै संसारको उद्धार गर्ने उद्देश्य राखेर आउन सक्ने अरू यो संसारमा को हुन सक्छ? कोही पनि हुन सक्दैन, कोही पनि हुन सक्दैन। देवताहरूले हात जोडेर तपाईँ समान यो संसारमा अरू कोही छैन। त देवताहरूले थाहा पाए, भगवान बुद्धले यसो यसो हेर्नुभयो। त्यति बेला नै भगवान बुद्धले एउटा चाहिँ औँला ठहराएर के भनेका थिए त भन्दाखेरि अग्गो हमस्मिङ लोकस्य जेठो हमस्मिङ लोकस्य सेठो हमस्मिङ लोकस्य भनेर चाहिँ 7 पाइला चालेर भगवान बुद्धले जन्मिने बित्तिकै त्यसरी बोल्नु भएको थियो। त्यसको मतलब के हो त भन्दाखेरि यो संसारमा अग्र व्यक्ति मै हुँ, ज्येष्ठ व्यक्ति मै हुँ, श्रेष्ठ व्यक्ति पनि मै हुँ। यो मेरो अन्तिम जन्म हो, अब मेरो पुनर्जन्म हुने छैन भनेर भगवान बुद्धले हात एउटा औँला ठहराएर चाहिँ त्यहाँ त्यस्तो एउटा चाहिँ घोषणा गर्नुभयो। सारा देवताहरूले चाहिँ साधुकार गुन्जायमान हुने गरी भगवान बुद्धले पुष्प वृष्टि गरे। त्यति बेला जल धारा पनि चढाए भनिन्छ। जन्मिने हुँदै बित्तिकै जल धाराले पनि चढाए, पुष्प वृक्षले पनि चढाए। सारा देवता र सारा ब्रह्माहरू चाहिँ लुम्बिनी बगैँचामा त्यहाँ चाहिँ जम्मा हुन आए रे, हैन? अब सारा देवता र ब्रह्माहरूले चाहिँ भगवान बुद्धको जन्मिनु हुँदाखेरि त्यहाँ चाहिँ भगवान बुद्धले पुष्प वृक्ष गरेर वन्दना गरेर नमस्कार गरेर साधुकार गर्नको निमित्त त्यो बगैँचा कति महान बगैँचा होला ल भन्नुहोस् त तपाईले। सारा देवता र ब्रह्माहरूको एकत्रित हुने स्थान हो त्यो। हेर्दै जानुहोस् न तपाईले, भविष्यमा लुम्बिनी जस्तो पवित्र भूमि यो संसारमा अरू कुनै पनि हुँदैन। पछि संसारको सबभन्दा महत्त्वपूर्ण भूमि हुन्छ। याद गर्नुहोस्, यो पृथ्वीमा यत्रो जमिन छ, यत्रो भूमि छ, अझ भनौँ जम्बुद्वीप कत्रो छ। त्यो जम्बुद्वीपमा पनि सबभन्दा पहिला भगवान बुद्धले यो धरतीमा पाइला टेकेको भनेको लुम्बिनी बगैँचाको साल वृक्ष मुनि हो।
त्यो अहिले नेपालमा पर्छ, टौली हवा जिल्लामा पर्छ, 5 नम्बर प्रदेशमा पर्छ। त्यो भूमि संसारको सबभन्दा पवित्र भूमि हो। त्यो भगवान बुद्धले टेकेको त्यो भूमि। त्यसैले सारा संसारका सत्व प्राणी मनुष्य देवता ब्रह्माले लुम्बिनीमा चाहिँ टेक्नै पर्छ पाइला। बिना टेकेर बिना नटेकिकन चाहिँ मरेर जानु भनेको पवित्र भूमिमा पाइला नटेकेर मरेर जानु जस्तै हुन्छ। त्यसैले सबैका सबै मान्छेहरूले चाहिँ लुम्बिनीमा पाइला टेक्नै पर्छ, चाहे जोसुकै धर्मको होस्। भगवान बुद्धको त्यो शिक्षा भनेको त सारा धर्मलाई चाहिँ उद्धार गर्ने हो, सारा धर्मावलम्बीलाई उद्धार गर्ने हो। त्यसैले भगवान बुद्धलाई धर्मराज पनि भनिन्छ। धर्महरूको राजा हो भगवान बुद्ध, धर्महरूको राजा, धर्मराज। नमो तस्स धम्मराजस्स तथागतस्स। तथागत भगवान बुद्ध धर्मराज तथागत भगवान बुद्धलाई नमस्कार भनेको है। यो चाहिँ यो पनि भन्न सक्नु पर्छ हामीले। त त्यस्तो धर्मको राजा जन्मिनु भएको त्यो दिनमा सारा देवी देवताहरू ब्रह्माहरू हैन सारा आएर पुष्प वृक्षा गर्यो रे। के कति मजा भयो होला। भगवान बुद्ध त्यसरी जन्मिनु हुने बित्तिकै त्यसरी चाहिँ बोल्नु भएको। 3वटा जन्ममा मात्रै 4 असङ्ख्य 1 लाख कल्पसम्म जन्मिनु हुँदाखेरि 3टा जन्ममा मात्रै भगवान बुद्धले त्यसरी बोल्नु भएको। तपाईलाई थाहा छ नि कुन कुन जन्ममा भगवान बुद्ध त्यसरी जन्मिनु भयो। एक मोहसत पण्डित भएर जन्मिनु हुँदाखेरि बोधिसत्वले बोल्नु भगवान बुद्धले बोल्नु भएको थियो। त्यति बेला जन्मिनु हुँदाखेरि हात मुट्ठी पारेर जन्मिनु भएको थियो। त आमाले सोध्नु भयो, छोरा तिमीले किन हात मुट्ठी पारेर के लिएर आयौ र? त भगवान बुद्ध बोधिसत्वले के भने, आमा यो औषधि हो, यसले सम्पूर्ण रोगलाई चाहिँ निवारण गर्ने यो औषधि लिनुस् आमा भनेर चाहिँ मोहसत। त्यसैले चाहिँ त्यो औषध लिएर आएको कारणले गर्दाखेरि पछि त नाम चम्किँदै जाँदाखेरि चाहिँ महाथपिसकेपछि मोहसत भएर गएको, मोहसत पण्डित नामले प्रचलित भयो। औषधि बोकेर आएको कारणले चाहिँ औषध त मोहसत भयो पाली भाषामा। त्यति बेला पनि चाहिँ बोल्नु भएको थियो। त्यस्तै गरी दोस्रो चाहिँ कहिले बोल्नु भएको थियो भन्दाखेरि तपाईको बेसन्तर राजकुमार को रूपमा जन्मिनु भएको बेलामा पनि भगवान बुद्धले बोल्नु भएको थियो। आमा मेरो हात खाली छ, दान दिनको लागि केही चिज मलाई चाहिँ दिनुस् भनेर बोल्नु भएको थियो। त आमा पनि खुसी भएर आफ्नो छोराले चाहिँ दान दिनको लागि मागे भनेर चाहिँ 1000 काँसारपनको त्यो काँसारपनको त्यो झोला पनि हातमा राखेर दिएको थियो रे। ल जति दिन मन लाग्छ तिमी देऊ भनेर आमाले पनि त्यो जन्मिने बित्तिकै हातमा त्यसरी चाहिँ पैसाको थैली राखेर दिएको थियो। एकपल्ट मुट्ठी पारेर आएको, एकपल्ट हात खोलेर आएको र अर्को यो भगवान बुद्धको अन्तिम जन्म हैन। अब भइरहेको बेलामा त हात यसरी चाहिँ ठहराएर अग्गो होमस्मिङ लोकस जेठो होमस्मिङ लोकस सेठो होमस्मिङ लोकस भनेर बोलेको त यो पनि तपाईहरुले चाहिँ याद गरेर राख्नुहोस्। उपासक-उपासिकाहरु, भगवान बुद्धले 3टा जन्ममा यसरी बोल्नु भएको थियो। मैले मोहसत पण्डित तपाईहरुले देशना गर्छु त भनेको थिएँ, तर बुद्ध जीवन नै सुरु गरौँ, त्यसपछि मोहसत पण्डित पनि तपाईहरुले देशना गरौँला। त्यो पनि अलिकति लामो छ कि, बेसन्तर जातक भन्दा पनि लामो छ त्यो। बेसन्तर जातक हाम्रो 10-12 भाग गएको थियो भने त मोहसत पण्डित त जान्छ होला 15-20 भाग। त्यत्रो लामो छ त्यो। अझ हामीले 2 घण्टा भन्यो भने मात्र त्यत्रो हुन्छ। 1 घण्टा भन्यो भने त 50 भाग जान्छ त्यो। त्यस्तो हो के त्यो। त्यही भएर चाहिँ 2 घण्टा भनिरहेको। अहिले 2 घण्टा नभनौँ क्यारे, धेरै समय पनि तपाईहरुलाई पनि छैन। अहिले चाहिँ स्मृति नख आइरहेको छ तपाईको चाहिँ, अब नु डय भिन्तुना हैन आइरहेको छ।
अब मलाई त यो दीपावली यो चाहिँ पूजा होइन किस पूजाको भन्न मन लागेको थियो, तैपनि अब आफ्नो विषय नभएको कारणले नभनौँ भनेर, नत्र यो शरीरलाई आफैले आफैलाई किन पूजा गर्नुपर्ने भन्ने कुरा पनि मैले तपाईँले बताइदिन्थेँ। यो चाहिँ शरीरभित्र चाहिँ हामीमा सबैमा देवत्व छ कि हामीमा सबैमा बुद्धत्व छ क्या यो शरीरभित्र। त्यसैले त्यही देवत्व त्यही बुद्धत्वलाई चिनेर हामीले पूजा गर्ने हो कि वास्तवमा। आफैले आफैलाई पूजा गरेको भने शरीरलाई पूजा गर्यो, यो शरीर यो पञ्चस्कन्धमा त्यस्तो सामर्थ्य छ भनेको के देवत्वको सामर्थ्य बुद्धत्वको सामर्थ्य छ र त्यसैले त्यो ऊर्जा शक्तिलाई पूजा गर्ने हो कि। त्यस्तो कुरा गर्ने हो भने धेरै लामो छ हेर्नुहोस् होइन। त भगवान बुद्धले पनि यो पञ्चस्कन्ध धारण गरेर नै तपाईँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेको। यो शरीर नभएको भए यो पञ्चस्कन्ध नभएको भए त उपलब्धि पनि त गर्न सक्दैन थियो नि त भगवान बुद्धले त्यसरी चाहिँ जन्म जन्मान्तर लिँदै लिँदै यो पञ्चस्कन्धलाई धारण गर्दै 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 अन्त बुद्ध भएर जन्मिनको निमित्त होइन नेपालको लुम्बिनी बगैँचा साल वृक्षको मुनि 7 पाइला टेकेर उहाँले ठुलै घोषणा गर्नुभयो, बोल्नुभयो। र तपाईलाई एउटा अर्को एउटा पनि कुरा तपाईलाई सुनाइहाल्छु। जुन दिन भगवान बुद्ध जन्मिनु भएको थियो त्यो दिन वैशाख पूर्णिमाको दिन थियो। त्यो वैशाख पूर्णिमाको दिन बुद्धले जन्म लिनु भएको बेलामा अरू पनि जन्म भएका थिए। हुन त 7 प्रकार अरू पनि जन्म भएका थिए भनिन्छ होइन। त्यसमा मैले तपाईलाई बीचमा अलिकति मिलाउनु पर्छ। त्यो भनेको के त भन्दाखेरि त्यही दिन यशोधरा देवीले पनि जन्म लिएका थिए। याद गर्नुहोस्, यशोधरा देवी जो पछि भगवान बुद्धको सहयात्री बन्छ, जीवनको अर्धाङ्गिनी बन्छ। यशोधरा देवी पनि जन्मिएको त्यही दिन। त्यस्तै गरी तपाईको चाहिँ छन्दको सारथी पनि जन्मेको त्यही दिन होइन। त्यसपछि त्यही दिन चाहिँ कालोदाई अमात्य होइन। तपाईलाई कालोदाईको भनेपछि याद भयो होला नि त। कसैले चाहिँ कपिल वस्तुमा चाहिँ भगवान बुद्धलाई ल्याउन नसक्दाखेरि कालोदाई अमात्य कालोदाई मन्त्री पनि भनिन्छ होइन, उहाँलाई चाहिँ पठाउनु भएको थियो नि त सुदूर महाराजले। किन त भन्दाखेरि भगवान बुद्धको त जिग्री दोष हो नि त्यो। त्यही दिन जन्मेको उसको त साथी मित्र सँगै हुर्केको सँगै खाएको सँगै बसेको होइन। र अर्को चाहिँ के हो त भन्दाखेरि यो हस्तिराज आजानीय भनेको के थाहा छ? मङ्गल हात्ती। र मङ्गल हात्ती पनि त्यति बेला नै जन्मेको भनिन्छ। कहीँ कहीँ चाहिँ मङ्गल हात्तीको सत्ता आनन्द राजकुमार जन्मेको थियो, पछि आनन्द भन्ते भयो नि त। आनन्द भन्ते पनि लेखिएको छ कतै कतै कतै। हस्तिराज आजानीय मङ्गल हात्ती पनि त्यही दिन जन्मेको थियो भने त्यस्तै गरी तपाईको चाहिँ अश्वराज कण्ठको पनि त्यही दिन जन्मिनु भएको। कण्ठको भने थाहा छ नि त तपाईको त महाभिनिस्कन गर्दाखेरि भगवान बुद्धले चढेर गएको घोडा, कण्ठको घोडा, त्यसलाई चाहिँ हस्तिराज कण्ठक भनेर भनिन्छ। भगवान बुद्ध सँगसँगै हुर्केको सँगसँगै काँधमा चढेको। त्यही भएर चाहिँ भनिन्छ कण्ठको घोडाले कसैलाई पनि आफ्नो जिउमा हाल्दैन रे, चढ्नै सक्दैन रे। किन त भन्दाखेरि उसको काँध उसको चाहिँ यो ढाड होइन भनेको चाहिँ सिद्धार्थ कुमारको लागि मात्रै हो भन्छ रे। उसले कसैले चढाउन दिँदैन रे होइन। त्यस्तै गरी तपाईको चाहिँ अर्को के जन्मियो त भन्दाखेरि त्यही दिन बोधि वृक्ष पनि त्यही दिन चाहिँ उत्पन्न भएको थियो। बोधि वृक्ष पनि त्यति बेला उत्पन्न भएको थियो। तपाईले बोधि वृक्ष कहाँ जन्म? लुम्बिनीमा भगवान बुद्ध जन्मिनु भएको बोधि वृक्ष त बुद्धगयामा उत्पन्न भइसक्यो। जुन बोधि वृक्ष मुनि भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्ने हो त्यो वृक्ष पनि त्यति नै वर्ष भयो।
त अर्को के पनि उत्पन्न भएको थियो त भन्दाखेरि चारवटा निडी कुम्भ भनिन्छ त्यसलाई। चार निडी कुम्भ भनेको धनले परिपूर्ण भएको हैन, त्यसलाई के भनिन्छ तपाईको चाहिँ, अब धन भनेपछि त्यति बेला चाहिँ रत्नहरू जडित हैन, चार निडी कुम्भ, निडी भनेको धन सम्पत्ति हीरा मोतीले भरि भराउ भएको चारवटा घडा पनि उत्पन्न भयो रे भगवान बुद्धको त्यो पुण्यको प्रभावले। भनिन्छ त्यो घडाहरू कति योजन थियो त भन्दाखेरि एउटा घडा 3 योजन, एउटा घडा 2 योजन, एउटा घडा 1 योजन, एउटा घडा आदि योजन यो चाहिँ गोलाइको त्यो घडा उत्पन्न भएको थियो। त्यत्रो घडामा भरि भराउ निडी धन सम्पत्ति हीरा मोती ज्वालर पन्ना भन्नु पर्ला। अब त्यस्ता चिजहरू पनि त्यो चारवटा घडा पनि उत्पन्न भएको थियो रे। त्यो कुन दिन भएको थियो? वैशाख पूर्णिमाको दिन भएको थियो। वैशाख पूर्णिमाको दिन भएको थियो। त्यसैले तपाईलाई याद गरिराख्नुस् है, कुनै कुनै चिजहरूलाई चाहिँ हामीले चाहिँ नोट गरिराख्दाखेरि पनि हामीलाई साह्रै उपयुक्त हुन्छ। हेर्दाखेरि बुद्ध जीवन साधारण जस्तो लाग्ला, तर साधारण छैन। बुद्ध जीवनी मात्रै तपाईले सुन्दै जाने हो भने, अगाडि बढ्ने हो भने यस्ता धेरै ज्ञान गुणका कुराहरू र आश्चर्य रहस्यका कुराहरू र अद्भुत श्रद्धायुक्त कुराहरू, ज्ञानयुक्त कुराहरू तपाईले चाहिँ पाउनुहुनेछ बुद्ध जीवनीमा पनि। त भगवान बुद्धको पुण्यको आनुभावले, पारमिताको आनुभावले, त्याग तपस्याको बलले, अधिष्ठानको बलले भगवान बुद्धले सम्पूर्ण क्लेशहरूमाथि विजय प्राप्त गरेर त्यसरी चाहिँ बुद्धत्वको ज्ञान प्राप्त गर्नको निमित्त नेपालको लुम्बिनी बगैँचाको साल वृक्ष मुनि त्यसरी जन्मनु हुँदाखेरि देवता र ब्रह्माहरूले पनि पुष्प वर्षा, जल वर्षा गरेर देवताहरूले पनि साधुकार दिनुभएको थियो। देवताहरूले पनि हात जोडेर चाहिँ भगवान बुद्धको चाहिँ नमन गरेको थियो र भनिन्छ कपिलवस्तु र देवदह नगरमा हर्ष उल्लास मनाए पनि भनिन्छ। यति कुरा त तपाईहरूलाई धेरै गाह्रो कुरा पनि होइन, एउटा दुईटा नामहरू मात्रै तपाईँले टिप्पण गर्दाखेरि पनि हुन्छ। यसरी सम्यक सम्बुद्ध तथागत भगवान शास्ता नेपालको लुम्बिनी बगैँचा साल वृक्ष मुनि जन्मिनु हुने बित्तिकै 7 पाइला टेकेर अग्गो हमस्मिन लोकस जेठो हमस्मिन लोकस सेठो हमस्मिन लोकस भनेर यसरी बोल्नु भयो। र त्यो सँगसँगै अरू पनि जन्मिनु भयो भन्ने विषय तपाईलाई चाहिँ आफ्नो मन मस्तिष्कमा चाहिँ अलिकति मजाले राखिराख्नुस् है। त जन्मिसकेपछि महामाया देवी जुन उद्देश्यको लागि अब चाहिँ माइती जान्छु भनेर आएको थियो, अब बीच बाटोमै लुम्बिनी बगैँचामै त्यस्तो तपाईको चाहिँ 32 लक्षणले युक्त भएको त्यो पुत्र रत्न प्राप्त हुने बित्तिकै त्यति बेला पनि के भएको थियो? भूकम्प गएको थियो है उपासक उपासिकाहरू, भूकम्प गएको थियो। त बीच बाटोमै पुत्र रत्न प्राप्त भइसकेपछि अब आफ्नो चाहिँ सुयोधन महाराजलाई पनि पुत्र रत्न त हेर्न मन लाग्ला। त्यसपछि देवदह जानको लागि हिँडेको माया देवीले के सोचे त भन्दाखेरि अब देवदह होइन, म अब कपिलवस्तुमै फर्किनु पर्छ भनेर महामाया देवी देवदह नगइकन फेरि आफ्नो दरबार कपिलवस्तु नगरमै फिर्ती सवारी होइ बक्सियो। ल राजा रानीहरूलाई यसरी नै भन्छ कि अरे होइन। त्यहाँबाट चाहिँ माया देवी फेरि कपिलवस्तु चाहिँ फिर्ती भइसकेपछि त्यहाँ कपिलवस्तुमा धुम चक्रले अब चाहिँ के भयो त उत्सव मनायो।
कपिलवस्तुबाट त कति धुमधामले मनायो 32 लक्षणले युक्त भएको। अब त्यो लक्षणहरू पनि मैले तपाईँलाई एकचोटि भन्छु भनेको थिएँ, पछि भनौँला। यो 32 लक्षण भनेको हो, यो चाहिँ यो 80 व्यञ्जन भनेको के हो भन्ने कुरा त म तपाईँलाई पछि पनि अब भनौँला। तर वैशाख पूर्णिमाको दिन भगवान बुद्ध संसार उद्धारको लागि यो लोकमा नेपालको लुम्बिनी बगैँचा साल वृक्षको मुनि जन्मिनु भयो। ल आज चाहिँ यो भगवान बुद्ध जन्मिनु भएको यो वैशाख पूर्णिमाको दिनको विषयमा आज हामीले देशना गर्यौं। तपाईहरुले सुन्नुभयो। तपाईहरु सबैलाई साधुवाद छ र केही कुराहरु पनि भन्नु बाँकी छ। त्यसैले मैले यो देशना चाहिँ यही अहिले चाहिँ क्रमशः गरे भन्नु पर्यो। भोलि पनि भगवान बुद्धको जीवनी चाहिँ निरन्तर अगाडि बढिन्छ। अब नसकेसम्म निरन्तर अगाडि बढ्छ र बुद्ध जीवनीलाई पनि हामीले चाहिँ गौरव राखेर सुन्नु आवश्यक पनि छ हैन। अब यसमा विभिन्न कथाहरू आउँछ, विभिन्न चाहिँ घटनाहरू आउँछ। त्यो घटनाहरू पनि हामीले चाहिँ मजाले सुनिराख्नु पर्छ उपासक उपासिकाहरू है। र अब हाम्रो चाहिँ नेपाल सम्वतको रूपमा चाहिँ 1141 नेपाल सम्वत 1141 पनि अब शुभारम्भ भइसकेको छ। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई चाहिँ नुदय भिन्तुना है। र यो हाम्रो चाहिँ मौलिक सम्वत हो। यो नेपालको एउटा चाहिँ मौलिक सम्वत हो। त्यसैले चाहिँ हाम्रो यो विक्रम सम्वत भनेको त अब आयातित सम्वत हो। विक्रमादित्य भनेको त तपाईको चाहिँ अहिले पनि चाहिँ इन्डियाको छ नि त हैन, त्यहाँ पनि विक्रम सम्वत मानिन्छ। त हाम्रो नेपालको एउटा मौलिक सम्वत भनेको नेपाल सम्वत हो। र अरु अरु पनि सम्वतहरू छन्। तर हुन त अब चाहिँ भगवान बुद्धको पालामा बुद्ध सम्वत पनि छ हामीसँग। हुन त धेरै सम्वतहरू छन् हैन। बुद्ध सम्वत त तपाईको चाहिँ 2564 भइसक्यो हैन। तैपनि अहिले हाम्रो चाहिँ नेपाल सम्वत नुदय भिन्तुना सबैको जीवनमा सुख शान्ति समृद्धि र उन्नति प्रगति छाओस्। रोग शोक भय अन्तराय विघ्न बाधा रहित भई दानशील भावनाले कुशल कर्म गरेर सुख शान्ति पूर्वक जीवन यापन गर्न सकोस्। मैत्री करुणा चित्तले चाहिँ युक्त भएर जीवन यापन गर्न सकोस्। एक आपसमा मेल मिलाप सद्भाव नराम्रा जति चीजहरू छन्, जसरी चाहिँ दियो बाल्दाखेरि अन्धकार हटेर जान्छ, दीपावली मनाउँदाखेरि पनि त्यसरी नै हुन्छ। त्यहीको नाम नै दीपावली हो। दीपावली मनाउनु भनेकै आफूमा भएको अन्धकारलाई हटाउने हो, जसरी दियोले अन्धकारलाई हटाउँछ। त तपाईले आफ्नो जीवनमा भएको अन्धकार हटाउन सक्नु भएन भने जति सुकै दीपावली मनाए पनि के पनि छैन हौ बाजुको बाजुको। यस्तो त अब कति मनाए मनाए। त दियो बत्तीको ठुलै महत्व छ उपासक उपासिकाहरू। बुद्ध शासनमा ठुलै महत्व छ। तपाईको भगवान बुद्धको अगाडि हामीले दियो चढाउँदाखेरिको चाहिँ आनिसंस भनेको चाहिँ हाम्रो यो मन मस्तिष्क तेजिलो हुन्छ र हाम्रो मन मस्तिष्कमा यो नकारात्मक सोच, नकारात्मक विचार, अकुशल चित्तहरूले ठाउँ लिन सक्दैन। जसरी दियो बलिरहँदाखेरि त्यहाँ अन्धकारले ठाउँ लिन सक्दैन। त्यसैले तपाईहरुले दीपावली मनाउनु भयो भने, नुदय भिन्तुना भनेर दियो बाल्नु भयो भने कामना गर्नुस्, जसरी यो दियोले अन्धकार हटाउँछ त्यसरी नै मेरो जीवनमा भएका अन्धकार पनि हटेर जाओस्। यो परिवारकोमा भएको, समाजमा भएको, यो राष्ट्रमा भएको, यो संसारमा भएको यस्ता रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा अकुशल नराम्रा सोच चेतनाहरू पनि हटेर जाओस् भनेर हामीले कामना गरेर चाहिँ दियो बाल्नुपर्छ। र यो मन मस्तिष्क तेजिलो हुन्छ के। तपाईलाई मैले बोनस दिइहालौँ आज। सारीपुत्र भन्तेले पनि उहाँको त्यत्रो त्यो दिमाग, उहाँको चाहिँ मन मस्तिष्क त्यति ऊर्जाशील तेजिलो भएको कारण उहाँले चाहिँ पारमिता पुरा गर्नु हुँदा उहाँहरूले पनि त 1 लाख कल्पसम्म पारमिता पुरा गर्नु भएको थियो नि त। त्यो पारमिता पुरा गर्दाखेरि उहाँहरूले चाहिँ सारीपुत्र भन्तेले दियो चढाउनु हुन्थ्यो रे के, दियो बाल्नु हुन्थ्यो रे के। त्यसैले दियो बाल्नु तपाईले चाहिँ त्यतिकै तपाईले औपचारिकता मात्रै पुरा गर्नको निमित्त बाल्ने हो भने त्यो अर्कै हो। हेर्नु
तर तपाईँले मनमा चाहिँ तपाईँले चाहिँ कुशल चेतना वृद्धि हुने गरी तपाईँले दियो बाल्नु पर्यो, नत्र भने दियो बाल्नुको कुनै अर्थै हुँदैन होइन। त्यसैले नौदमा त झलमल पार्छ उपासकको, पार्नुस्। यसरी नै मेरो जिन्दगीमा पनि मैले दानशील भावनाले कुशल कर्मले जिन्दगी पनि झलमल पार्नुपर्छ र अरूलाई पनि झलमल दिनुपर्छ। दियोको अर्थ के? आफू जलेर पनि अरूलाई चाहिँ के गर्छ? उसले उज्यालो दिन्छ। त्यसैले दियो बाल्ने मान्छेले यो मेरो जीवन भनेको मेरो लागि मात्र होइन, यो जीवन म अरूको लागि पनि बाँच्नुपर्छ भन्ने त्यो दियोबाट सिक्नुहोस्। त्यो सिक्नु भएन भने जतिसुकै दियो बालेर पनि के गर्नु, अर्थ हुँदैन नि तपाईँको। त्यसैले उपासक उपासिकाहरूलाई नौदया भिन्तुना सबैको जीवनमा मङ्गलमय होस्, कल्याणमय होस्, सुखमय होस्, शान्तिमय होस्, समृद्धिशाली हो, तपाईँहरूको सारा मनले चिताएका कार्यहरू पुरा होस्, तपाईँले चाहिँ बुनेका सपनाहरू चाहिँ सत्य भएर निस्कोस्। सही सही सपनाहरू फेरि नराम्रो नराम्रो चाहिँ होइन फेरि होइन। त्यसैले चाहिँ आज मैले एउटा चाहिँ तपाईँहरूलाई चाहिँ अनुरोध गर्नु पनि मलाई हिजो दिमागमा ट्वाङ्क आएको कि कस्तो आयो त भन्दाखेरि अब हामी चाहिँ करिब करिब 250 भाग निकट निकट छौँ होइन। उपासक उपासिकाहरूले अहिलेसम्म पनि यस्तो सौहार्दपूर्ण तरिकाले धर्म देशनालाई रुचाउनु भयो, धर्म देशलाई साथ दिनुभयो, कहिलेकाहीँ तपाईँहरूले पनि सुझाव दिनुभयो, मैले पनि त्यो लिएँ पनि होइन। यसरी चाहिँ एक आपसमा हामी चाहिँ निकटतम सम्बन्ध रहेर, यद्यपि चाहिँ भेटघाट नभए पनि यो फेसबुक लाइभबाट हामीले चाहिँ हरेक दिन हामी चाहिँ 8 महिना भयो हामी चाहिँ भेटिरहेको र उपासक उपासिकाले पनि मैत्रीपूर्ण साथ दिइरहनु भएको छ। त्यसको लागि त मुरी मुरी कोटी कोटी तपाईँहरूलाई साधुबाट नदिकन बस्दै सक्दिनँ म। र अन्तमा मैले तपाईँलाई अनुरोध गर्नु, राम्रोसँग सुन्नुहोस् है, तपाईँले नबुझ्नु होला फेरि। त 250औं भागमा चाहिँ हामीले चाहिँ एउटा के योजना बनाएका छौँ त भन्दाखेरि उपासक उपासिका जसले चाहिँ यो धर्म देशना सुनिरहेका छन् उहाँहरूको चाहिँ एउटा चाहिँ सबैको उपासक उपासिका क्लिप्स बनाउने। क्लिप्स भनेको तपाईँहरूले चाहिँ एउटा भिडियो क्लिप्स मलाई पठाउनुहोस् है। तपाईँले चाहिँ मोबाइलबाट भए पनि या कहीँबाट भए पनि तपाईँले चाहिँ आफ्नो भोइस रेकर्ड होइन, आफ्नो चाहिँ भिडियो रेकर्ड गरेर चाहिँ यो धर्म देशना तपाईँको चाहिँ एक भागदेखि अब 250 भागको लागि तपाईँले चाहिँ टार्गेट गरेर बनाउनुहोस्। त्यो भागसम्ममा तपाईँले देशना सुनेर आफूलाई लागेको, आफूलाई चाहिँ अनुभव भएको विषयवस्तुहरू समेटेर एउटा भिडियो क्लिप्स बनाउनुहोस्। त्यस्तै तपाईँको चाहिँ धेरै लामो समय होइन, एउटा चाहिँ अब 2-3 मिनट मात्रै भनौँ है, धेरै लामो पनि नपठाउनुहोस्। लामो पठायो भने एडिटिङ गर्नलाई धेरै नै गाह्रो हुन्छ र हामीले चाहिँ अब 250 भागको उपलक्ष्यमा एउटा चाहिँ भिडियो क्लिप्स बनाएर चाहिँ हामीले प्रस्तुत गर्ने चाहिँ योजना बनाएका छौँ। तपाईँहरूले पठाएको त्यो भिडियो क्लिप्सहरूलाई चाहिँ हामीले समेटेर एउटा चाहिँ लामो सबैको तपाईँको चाहिँ नाम ठेगाना होइन सबै तपाईँले चाहिँ पहिला आफ्नो परिचय दिएर त्यसपछि तपाईँले चाहिँ यो धर्म देशना जुन चाहिँ लकडाउनदेखि सुरु भएको यो फेसबुक लाइभ धर्म देशनाको विषयमा आफ्नो प्रतिक्रिया के छ, जसरी तपाईँले चाहिँ कमेन्टमा लेख्नुहुन्छ नि, त्यो यस्तो छ उस्तो छ। अब उपासक उपासिकाको त्यो कमेन्ट पढ्दाखेरि नि मलाई त खुबै ऊर्जा आउँछ कि अब त्यसलाई चाहिँ भिडियो क्लिप्समै रेकर्ड राखौँ र 250औं भागमा अहिले चाहिँ आज 237 भाग भयो। अब हामीसँग चाहिँ अर्को 13वटा भाग छ होइन। त्यो समय 13 दिनभित्रमा हामीले त्यो सबै कलेक्सन गर्नेछौँ। अब 1 हप्ताभित्रमा चाहिँ हामीलाई तपाईँले चाहिँ पठाउनु पर्यो। त्यो पठाएको त्यो भिडियो क्लिप्स अलिकति क्वालिटी पनि होस् होइन, एउटा भिडियोबाट होस्, जसरी भए पनि तपाईँले रेकर्ड गरेर चाहिँ 2 मिनटभन्दा 3 मिनटको बिचमा तपाईँले त्यो रेकर्ड गर्नुहोस् र मलाई चाहिँ तपाईँले इमेलमा पठाइदिनुहोस्। त्यो इमेलमा पठायो भने चाहिँ क्वालिटी राम्रो हुन्छ। अब होइन भने कसैले चाहिँ अब फाइबरमा पठायो, तपाईँको चाहिँ मेसेन्जरमा पठायो भने चाहिँ त्यो अलिकति क्वालिटी पनि हुँदैन होइन। अब इमेलमा पठायो भने चाहिँ त्यो धेरै नै क्वालिटी हुन्छ।
त्यसैले उपासक उपासिकाहरूले त्यति चाहिँ गरिदिनु भयो भने म समेटिहाल्छु र एउटा छुट्टै एउटा भिडियो क्लिप्स बनाउनको निमित्त यो चाहिँ अब सुरु हुन गइरहेको कारणले अब उपासक उपासिकाहरूको त्यो चाहिँ अब मैत्रीपूर्ण होइन सद्भावपूर्ण सहयोगपूर्ण एउटा हौसलापूर्ण एउटा तपाईँहरूको चाहिँ प्रतिक्रियाहरूलाई पनि समेटेर चाहिँ किन चाहिँ सुरक्षित नपारौँ भनेर चाहिँ हिजो टङ्क आयो क्या दिमागमा। त्यसैले उपासक उपासिकाहरूलाई यो चाहिँ अनुरोध है, यो चाहिँ प्रसारण हुने चाहिँ हाम्रो 250औं भागमा म पोस्ट गरिदिन्छु। तपाईँहरूकै शब्द तपाईँहरूकै भिडियो त्यो कलेक्सन गरेर एउटा चाहिँ भिडियो क्लिप बनाएर पोस्ट गर्ने हो। त्यसैले उपासकहरूलाई त्यो एउटा चाहिँ सक्नुहुन्छ भने गर्नुहोस् है। धेरै उपासक उपासिकाहरूले देशना सुनिरहनु हुँदाखेरि तपाईँले कमेन्ट लेख्नुहुन्छ, कहिलेकाहीँ फोनै गर्नुहुन्छ होइन, कहिलेकाहीँ विदेशबाट म्यासेन्जरले पनि फोन गर्नुहुन्छ, कहिलेकाहीँ भाइबरबाट, कहिलेकाहीँ तपाईँको चाहिँ भेटेरै होइन सहयोग गरेरै तपाईँले धेरै चाहिँ हौसला दिनुभएको छ। त्यसको लागि त मुरी मुरी साधुवाद छ। अब एउटा चाहिँ अब 250 भाग त हामी जान्छौँ, यो त निरन्तरता गइरहन्छ होइन। 250 भन्दा पनि बढी जान्छ जान त त्यसमा त खेर नगर्नुहोस्। तर चाहिँ सबै उपासक उपासिकाहरूले फेरि म दोहोऱ्याएको छु होइन, तपाईँहरूले चाहिँ बिर्सनु होला भनेर नि, एउटा चाहिँ यो लकडाउनको समयमा जुन फेसबुक लाइभ हामीले चाहिँ यो प्रसारण गरिरहेका छौँ, यो फेसबुक लाइभ धर्म देशनाको विषयमा तपाईँलाई आफूलाई सुनेर होइन तपाईँलाई लागेको, मनमा लागेको आफ्नो अनुभव र यो धर्म देशनाको विषयमा प्रतिक्रिया 2-3 मिनटको चाहिँ भिडियो बनाएर अवश्य चाहिँ भन्तेलाई सम्झेर पठाइदिनु होला। सबै उपासक उपासिकाहरू पनि पछि त हाम्रो फेसबुकमा युट्युबमा सबलाई चाहिँ हामीले चाहिँ राखिदिने हो। यो एउटा चाहिँ तपाईँहरूको लागि मैले अनुरोध गरेँ है। तपाईँले बुझ्नु भएको भएन है, त्यसैले चाहिँ बुझ्नु भएको जस्तो लाग्छ। नबुझे भए तपाईँहरूले पनि फेरि म बार बार भन्ने गर्छु नै, त्यसमा त केही भएन। र अन्तमा उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू सबै उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण नुदया भिन्तुना, सबैको जीवन मङ्गलमय होस्, कल्याणमय होस्, सुखमय होस्, शान्तिमय होस् र आफ्नो जीवन दियो जस्तै बनेर अर्काको जीवनलाई पनि उपकार गर्ने हेतु तपाईँले आफ्नो जीवनलाई आदर्शमय बनाउन सकोस् भन्दै तपाईँको जीवनमा भएका अन्धकारहरू हटेर तपाईँको जीवनमा ज्योति प्राप्त होस् भन्दै आजको देशनाबाट बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम्। र अन्तमा हामीले गरिरहेका जति पनि पुण्यहरू छन्, यी पुण्यहरूलाई बितेर जानु भइसकेका गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते लगायत स्याडो पण्डिता विभुंश गुरुवर लगायत सम्पूर्ण गुरुजनहरूलाई पनि यो पुण्य लाभ होस्, उहाँहरूले पनि अनुमोदन गर्न सकोस् र देवताहरू, सत्व प्राणी र मनुष्यहरूले पनि यो पुण्य लाभ होस्। तपाईँ हाम्रो उहाँ सबैको ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस्, उहाँहरूको जीवन पनि सुखमय शान्तिमय होस् भन्दै पुनः एकपल्ट नुदया भिन्तुना भन्दै पुण्यानुमोदन गरौँ। सबैले साधुकार भनिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं
सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब्बमङ्गलम्। आजको दिन सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, नुदया भिन्तुना सबैको सुखी शान्ति होस्।